नेपालमा नेपाली राजनीतिमा काण्ड घटना नभएको दिन सायदै होला। हामी एउटा काण्डबाट गुज्रिरहेका हुन्छौँ, फेरि अर्को काण्ड थपिन आउँछ। नेपाल अन्तर्राष्ट्रिय शक्तिहरूको यस्तो हब बनेको छ, कति बेला विस्फोट हुने हो भन्न सक्ने अवस्था छैन। भुटानी शरणार्थीको प्रकरण जोडिँदै जोडिँदै अमेरिकासम्म पुग्यो। अमेरिकाले यो प्रकरण सार्वजनिक गरेको भनियो, तर साना माछा, मझौला खालका माछा पक्राउ परे, ठुला माछा चाहिँ सहमतिमै यो कुरालाई डिसमिस पार्न लागे भनेर भनिएको छ। त्यस्तै कुराहरू सार्वजनिक भएको छ। अहिले हामीले यो रेकर्ड गरुन्जेलसम्मको अवस्था हेर्ने हो भने बालकृष्ण खाँड र टोपबहादुर रायमाझी भन्दा माथि पक्राउ पर्ने सम्भावना लगभग पूर्णविराम लागेको छ। ओली, देउबा र प्रचण्डको बिचमा एक खाले सहमति भयो भनिएको छ। वास्तविकता के हो यति मात्रै जान्छौँ। आर्जु र मन्जु खाँड किन पक्राउ परेनन्, यो आजको कार्यक्रमको मुख्य मकसद छ, लक्ष्य छ, यसको उत्तर पत्ता लगाउने। सँगै यदि अमेरिकाले नै यो पहिचान गर्न खोजेको र यो सार्वजनिक गरेको हो भने योभन्दा माथि अनुसन्धान बढाउन किन सकेन, किन प्रभावित भयो, यसको उत्तर पनि हामी खोज्नेछौँ। त्यो सँगसँगै नेपालमा धर्मान्तरण अथवा क्रिस्चियनिटीको प्रभाव यति बढेको छ कि, तर यही बेला अमेरिकाका विदेश मन्त्रीले एउटा भनाइ सार्वजनिक गरे, भारतीय जनता पार्टीका विङ्सहरू अथवा त्यसका संस्थाहरूले नेपालका राजनीतिक दललाई अथवा नेपालीहरूलाई पैसा दिएर हिन्दू धर्मको पक्षमा बोल्न लगाउँछन् भनेपछि अर्को एउटा तरङ्ग पैदा भएको छ। यी विषय र यस्तै विषयमा केन्द्रित भएर आजको चुरो कुरोको चुरो बहसमा हामी संवाद गर्नेछौँ। त्यसका निमित्त चुरो कुरोको चुरो बहसमा विश्लेषक एवं अधिवक्ता हरिप्रसाद कटेल हुनुहुन्छ। सबभन्दा पहिले म हरिप्रसाद कटेललाई चुरो बहसमा स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ। हस्, नमस्ते उमेशजी। अब अहिले निकै चर्चामा रहेको विषय, हुन त मैले यो विषयमा यहाँसँग कुराकानी गर्ने अवसर त पाएको छैन, धेरै ठाउँमा यहाँ बोलिसक्नु भएको छ। यो पुरानो भयो तर पेचिलो चाहिँ अझै पनि बाँकी छ। भुटानी शरणार्थीको विषय अब सरकारले प्रहरीलाई प्रतिवेदन बुझाउन पनि निर्देशन दिइसक्यो। यसलाई अब उनीहरूले न्यारो डाउन गर्दै लगेको अवस्था देखिन्छ। हामी त चाहन्थ्यौँ यो चाहिँ वाइडली जाओस्, धेरै पक्राउ परुन् भन्ने जनताको चाहना थियो। यो साँच्चीकै न्यारो डाउन भएको अथवा टोपबहादुर रायमाझी र बालकृष्ण खाँडसँगै यो पूर्णविराम फुलस्टप लाग्ने अवस्थामा पुग्या हो, अथवा योभन्दा माथिका ठुला माछाहरू पनि पक्राउ पर्ने अवस्था देख्नुहुन्छ? मैले यहाँबाट सुरु गरेँ। उमेशजी, अब यो अहिले बर्निङ इस्युजकै रूपमा रहेको यो नक्कली भुटानी शरणार्थीको जुन काण्ड छ, यसमा तपाईँले यसलाई चाहिँ न्यारो गरिँदै लगेको हो भन्ने जुन सन्दर्भ सम्भावना त्यो देखियो, त्यो पृष्ठभूमिमा तपाईँले जुन बताउनु भयो, वास्तवमा नेपालका राजनीतिक दलहरू र सरकार स्वयं पनि यसलाई त अझ योभन्दा बढी न्यारो गर्न चाहन्थ्यो। बालकृष्ण खाँड र टोपबहादुर रायमाझीसम्म पुग्ने पनि वास्तवमा नेपाल सरकारको अहिलेका गृहमन्त्रीको त्यो उद्देश्य होइन। पहिलो कुरो त यो घटनालाई जतिसुकै अहिलेका प्रधानमन्त्री प्रचण्ड र नारायण काजी श्रेष्ठ गृहमन्त्रीलाई उहाँका दलका समर्थकहरूले अर्थात् अन्य व्यक्तिहरूले, अन्य जनसमुदायले जतिसुकै देवत्वकरण गरे पनि पहिलो कुरा त उहाँहरू यो घटनाको उत्खननै गर्न चाहनुहुन्न थियो है। म त्यसको अहिले पछि भन्दैउँला त्यसको कारण। दोस्रो कुरा, उहाँहरू सकेसम्म न्यारो डाउन गर्न चाहनुहुन्थ्यो। यसलाई विदेशीहरूको प्रभाव र विदेशीहरूको प्रेसरको कारणले गर्दाखेरि उहाँहरू यहाँसम्म पुग्न बाध्य हुनुभयो। उहाँहरूको विलले, उहाँहरूको इच्छा शक्तिबाट यो बालकृष्ण खाँडसम्मको, बालकृष्ण खाँड भनेका प्रचण्डभन्दा कम शक्तिशाली नेता होइनन्, टोपबहादुर रायमाझी पनि कम शक्तिशाली नेता होइनन्। अझ मैले स्ट्रेस दिएर भन्नुपर्दाखेरि तपाईँको नेपाली राजनीतिमा प्रभाव र प्रभुत्वको दृष्टिकोणले हेर्ने हो भनेदेखि बालकृष्ण खाँड प्रचण्डभन्दा माथिका मान्छे हुन् है। त्यसैले होइन, यस्तो नि त प्रचण्ड पार्टी सभापति होलान्, तर कुन पार्टीको पार्टी सभापति भन्दा माओवादी पार्टीको पार्टी सभापति हुन् नि त उनी त। बालकृष्ण खाँड पार्टी सभापति नहोलान्, गृहमन्त्री भइसकेका मान्छे हुन्, तर उनी कुन पार्टीका हुन् भन्दा नेपाली काङ्ग्रेस पार्टीका हुन्। त्यो पनि शेरबहादुर देउबाको दाहिने, म त्यही भन्दै थिएँ। त्यस पछाडि उनी शेरबहादुर देउबाको राइट ह्यान्ड हुन्। यो दृष्टिकोणले, प्रभावको दृष्टिकोणले पार्टी सभापति, त्यसो त सिपी मैनाली पनि पार्टी सभापति नै हुन् नि, नारायण बुजुर्ग पनि पार्टी सभापति नै हुन् नि है। त्यसरी हेर्नुपर्ने हुन्छ। त्यसैले कम प्रभाव भएका मान्छे चाहिँ बालकृष्ण खाँड पनि होइनन्। त्यहाँसम्म पुग्ने लक्ष्य र उद्देश्य प्रचण्डको र नारायण काजी श्रेष्ठको होइन। यो विदेशी प्रभावबाट र विदेशी प्रेसरबाट त्यहाँसम्म पुग्नु पर्यो। त्यो अर्थमा मैले के भनेको भन्दाखेरि यहाँसम्म पुग्ने उद्देश्य होइन। त्यसैले योभन्दा अगाडि नै न्यारो डाउन गर्न सक्नुहुन्थ्यो। कहाँ कुन विषयमा अर्थात् केमा चाहिँ सीमित गर्न चाहनुहुन्थ्यो उहाँहरू भन्दाखेरि कमसेकम कर्मचारी तहमा सीमित गर्न चाहनुहुन्थ्यो उहाँहरू।
कर्मचारीभन्दा माथिको तहमा उहाँहरू आउन सक्ने स्थिति थिएन। तर यहाँसम्म किन गयो भन्दाखेरि यो मैले भनिरहनु पर्दैन, सबैतिरबाट यो क्रिस्टल क्लिन भइसकेको विषय हो, यो स्पष्ट भइसक्यो, घाम जत्तिकै छर्लङ्ग भइसकेको विषय हो। अमेरिकन दूतावासको प्रेसरमा हाम्रा पो यहाँ यो देशै बेच्दाखेरि पनि केही फरक पर्दैन। उनीहरूलाई त आफ्नो देशको स्वाधीनता र आफ्नो देशको डिग्निटीको सम्बन्धमा अमेरिकालाई अलिकति पनि दायाँ बायाँ हुनु हुँदैन, उसको डिग्निटीमा आँच आउने भयो। त्यसैले मेरो डिग्निटीमा आँच आउने विषयवस्तुमा त के हेरेर बसेको भनेर सरकारमा प्रश्न त्यार्साइसके पछाडि बाध्य भएर यो सरकारका प्रधानमन्त्री र नारायण काजी श्रेष्ठले तर देवत्वकरण के गरे भन्दाखेरि यो दुनियाँमा कहिले कसैले गर्न नसकेको काम आमामा कत्रो काम गरे भने यस्तो काम उनी गर्नै सक्दैनन्, गर्दै गर्दैनन्, उनीसँग नैतिक बल छैन भनेर मैले पटक पटक भनिरहेको छु। किन भन्दाखेरि यस्तै भ्रष्टाचार र अपराधका काण्डका विचाराधीन मुद्दा त अहिले पनि मुद्दाहरू त अहिले पनि अदालतमा विचाराधीन छन्। अब हिजो अस्ति मैले तपाईँले प्रसङ्ग निकालिहाल्नुभयो, प्रचण्डले र नारायण काजीले यो काम किन गर्न सक्दैनन् भन्दाखेरि नारायण काजीको 2 करोड बार्गेनिङको टेप प्रकरण छँदैछ, त्यो कि उहाँले मैले बोलेकै होइन भन्नु पर्यो होइन। अनि त्यस पछाडि त्यो टेप प्रकरणबाट हुन गएको घटना, उहाँको कारणले हुन गएको आत्महत्याको कुरा, कमान सिंह लामाको आत्महत्याको कुरा, यदि तपाईँ र होइन नेपाली जनताले के हेर्छ भनेको के एउटा सामान्य नागरिक थियो भनेदेखि त्यो किसिमको भिडियो अर्थात् त्यो किसिमको अडियो वाटेभर जेसुकै होस्, त्यो कुराकानी, त्यो बातचित, त्यो पैसाको बार्गेनिङ र त्योसँग जोडिएर कनेक्टेड भएर मान्छेको आत्महत्या हुँदाखेरि तपाईँ हामीलाई राख्छ नेपालमा हामी गिरफ्तारमा पर्दैनौँ, तर उनी परेनन् भने उहाँको पनि त्यो काण्ड त छँदैछ। प्रचण्डको 34 अरबको फाइल त अख्तियारमा छँदैछ। हिजो अस्ति मैले संसदमा ज्ञानेन्द्र साईले सोधेको प्रश्नको उहाँले बडा गजबले उत्तर दिँदै हुनुहुन्थ्यो, मैले त्यो हेरेँ। उहाँले के भन्नुभयो भन्दाखेरि यो त त्यो मान्छेले बुझ्दै बुझेन, त्यहाँ त्यो संसदहरूमा त्यो संसदभित्र पनि कस्ता किसिमका सांसद बस्छन् मैले भन्न सक्दिनँ। उहाँहरूको पहिलो कुरा त उहाँहरू त्यो कसले के बोलिरहेको छ निधाएर बसिदिनुहुन्छ होइन, त्यस्तो मान्छे चुनेर पठाएको छ, छानेर पठाएको छ, अधिक काम छ। अब केही अहिले गएका अलि नयाँ इनर्जी नयाँ सोच भएका केही मान्छेहरू चासोका साथ हेरिरहेका थिए। त्यो प्रश्नको उत्तर उहाँले कहाँ लगेर टुङ्गाइदिनु भयो भन्दा गिरिजाप्रसाद कोइराला र रामशरण महतमा लगेर टुङ्गाइदिनु भएको छ। मान्छेले यो बारेमा टिप्पणी नै गरेका छैन। त्यो भनेको के हो भन्दाखेरि गिरिजाप्रसादका गए छैनन् भने अब हरेक यस्ता काण्डहरूमा यो म नेपाली नागरिकहरूलाई यो बडा इन्ट्रेस्टिङ कुरा छ। हेर्नुहोस्, प्रचण्डलाई लाग्ने हरेक दोषमा त्यो दोषबाट उम्किनको लागि उहाँले गिरिजाप्रसाद कोइरालाको नाम लिनुहुन्छ र अस्ति पनि बिना प्रसङ्ग बिना सन्दर्भ क्यान्टोनमेन्ट घोटालाको सम्बन्धमा गिरिजाप्रसाद कोइराला र रामशरण महतको नाम लिइदिनु भयो उहाँले। र यसमा मात्र होइन, उहाँ राजनैतिक रूपमा अत्यन्त अप्ठ्यारो अवस्थामा रहेको बेला र राजनैतिक रूपमा कतैबाट घेराबन्दी भयो भन्ने उहाँलाई महसुस भयो भनेदेखि गिरिजाप्रसाद कोइरालाको नाम लियो। गिरिजाले चौकी हान्न पठाउँथे भनेर जब गिरिजाप्रसाद कोइरालाको मृत्यु भयो, जब निधन भयो, उहाँले यो कुरा बाहिर ल्याइदिनु हो। अनि गिरिजाप्रसाद मरेपछि यो अब जिम्मा तपाईँको प्रचण्डजी भनेर भन्नुभयो, त्यो राम्रो कुरा पनि उनले आफैले इनिसिएसन लिन खोजे। हरेक ठाउँमा गिरिजाप्रसादलाई जोड्नुको कारण चाहिँ के हो? होइन, गिरिजाप्रसाद कोइरालालाई जोड्नुको कारण यो पनि मैले बोलेको होइन, उहाँले बोलेको कुरा र धेरै नेताहरूले राजनीति विश्लेषकहरूले भनिसक्नु भएको छ। नेपाली काङ्ग्रेस बिना त मेरो राजनीतिक मृत्यु मात्र होइन, मेरो त भौतिक रूपमा मेरो शरीर नै मृत्यु हुन्छ होइन, म आफै मर्नुपर्ने हुन्छ। त्यसैले नेपाली काङ्ग्रेस छोडेर त म एकछिन पनि दायाँ बायाँ हुन सक्दिनँ भनेर त उहाँले त भनेकै रहेछ त नि। यो त धेरै राजनीति विश्लेषकले भनिसकेको हो त धेरै राजनीति विश्लेषकहरूले यस बारेमा भनिसकेको छ। तर उहाँका पार्टीका समर्थक शुभचिन्तक जो छन् उहाँहरूलाई चाहिँ नेपाली काङ्ग्रेसलाई के भनेर गाली गर्न सिकाउनु भएको छ उहाँले। त्यसैले यो डबल स्ट्यान्डर्डको राजनीति हामी 2046 सालदेखि, त्योभन्दा अगाडि हामीलाई थाहा छैन होइन, तर 46 सालदेखि हामीले देख्दै र भोग्दै 46 सालमा सबै कुरा त हामीलाई ज्ञान चेतना छैन, तर हामीले त्यस पछाडिका वर्षहरूदेखि हामीले यो जुन राजनीति भोग्दै आएका छौँ नि, वास्तवमा नेपालका राजनीतिज्ञहरूले यो देश बर्बाद गरेर, यो देशका नागरिक बर्बाद गरेर, तर यही देशका नागरिकहरूलाई सर्कसको बाँदर नचाहे जस्तो नचाएर खुसीले, त्यो उनीहरूको क्षमता हो कि नागरिकको असक्षमता हो? त्यो नागरिकको असक्षमता हो, यो उनीहरूको क्षमता होइन। क्षमता चिन्न नसक्नु त नागरिकको असक्षमता हो नि त। त्यो क्षमता, त्यो उहाँहरूको क्षमता, त्यो नेगेटिभ क्षमता हो,
त्यो क्षमताले हाम्रो देश र हामी नागरिकलाई नै बर्बाद गर्दैछ भन्ने कुरा नागरिकले ल एकपटक चिनेन होला, दुई पटक चिनेन होला। म तपाईँलाई एउटा यहाँ सन्दर्भ भनिदिउँ। प्रचण्डले सुरुमा 52 सालमा कति जनयुद्ध भन्ने चिज जुन सुरु गरे, जहाँ हत्या हिंसाको श्रृङ्खला सुरुवात भयो, त्यस बेला के बोलेका थिए त्यो फ्ल्यासब्याकमा गएर एकपटक नेपाली नागरिकले हेरिदिनु पर्दैन? ल त्यो पनि छाडिदिनुहोस्। 62-63 सालको त्यो कम्प्रिहेन्सिभ पिस एकर्ड पछाडि पनि केही प्रगतिशील कुरा त्यस पछाडि पनि गर्दै थिए र एमाले र काङ्ग्रेसलाई त उहाँ भ्रष्ट नै भनेर चित्रण गरिरहनु भएको। मान्छे होइनन् भन्ने, मान्छे होइन, भ्रष्ट हुन्, देश बर्बाद गरे, स्वाधीनता बर्बाद गरे भन्नुहुन्थ्यो, त्यही सिकाउनुहुन्थ्यो। र सबभन्दा बढी कम्युनिस्टहरूले, त्यसमा पनि माओवादीले लगाएको नारा, मैले तपाईँलाई यो प्रसङ्गमा मैले भनिहालौँ, नारा भारतीय विस्तारवाद र अमेरिकी साम्राज्यवाद होइन हो। मैले तपाईँको यो लोकप्रिय टेलिभिजन मार्फत आम नागरिकहरूलाई र मूलत माओवादीको समर्थकहरूलाई मैले यो कुरा भन्नुपर्ने भयो। होइन, हामी कसैको हामीले केही खाएको छैन हेर्नुहोस्। र मलाई प्रचण्डसँग व्यक्तिगत रूपमा लेन पनि छैन, देन पनि छैन, माओवादी पार्टीप्रति लेन पनि छैन, देन पनि छैन, केही पनि छैन। तर सत्य के हो भन्दाखेरि उहाँहरू माओवादी, भारतीय विस्तारवाद र अमेरिकी साम्राज्यवाद भनेर नारा लाएर आउनुभएको, तर आम नेपाली नागरिकले र विश्वका मान्छेहरूले नेपालको माओवादी कतातिर टिल्ट भएको छ भनेर हेर्छ कि हेर्दैन? माओवादी त चीनतिर पो टिल्ट हुन्छ त। एउटा कुरा तर उल्टो छ, कति उल्टो छ, कति उल्टो छ नि। टिल्ट हुनु सकेसम्म कतै टिल्ट हुनु हुँदैन होइन। स्वाधीनता र राष्ट्रियताको सन्दर्भमा हुन त कम्युनिस्टहरूको फिलोसफी हेर्नुहोस् यति दिग्भ्रमित बनाएको छ। अन्तर्राष्ट्रियवादमा विश्वास गर्ने यिनीहरूको कुनै राष्ट्रियता हुँदैन कम्युनिस्टहरूको। उमेशजी, कुनै राष्ट्रियता कम्युनिस्टहरू, यिनीहरू अन्तर्राष्ट्रियवादमा संसार एउटै राज्य हुनुपर्छ भन्ने हुन्छ। संसारका मानिसहरू एउटै हो भन्ने, एउटै हो होइन, संसार वर्गविहीन समाजको कुरा गर्छ। वर्गविहीन समाजको कुरा गर्दा गर्दै या त जातीय समाजको त वकालत गरे हेर्नुहोस् हो। यी सबै विषयवस्तुहरू गोल मोटोल गरेर यति विरोधाभासपूर्ण बनाउँदा पनि त्यो पार्टीमा लागेको समर्थक तालिनी बजाएर बसो। अहिले मैले फेरि यसलाई स्ट्रेस गरेर भनिदिएँ तपाईँको, त्यो माओवादी हो भनेदेखि त कहिल्यै छातीमा हात राखेर भन्नुहोस् त्यो पार्टीको समर्थकले माओतिर कहिल्यै टिल्ट भएको छ? त्यतातिर फर्किएका छन् यिनीहरू फर्किएको भनेको त पश्चिमासँग र भारतसँग हो। त्यहाँ त माओवाद छैन। भनेपछि राजनीतिमा गरिने कुरा र देखिने कुरा त फरक हुन्छ भन्छन्, सत्य रहेछ है? होइन, यो नेपालमा त्यो भाष्य बनाए, नेपालमा चाहिँ त्यो भाष्य बनाए, दुनियाँमा यो भाष्य हुँदैन। अब हामी फर्क्यौँ न त, जस्तो यो हामीले यहीँ ल्याएर जोड्दै थियौँ। अब यो अमेरिकन एम्बेसीको उनीहरूले आफ्नो देशको कन्सर्न भएको कारणले गर्दाखेरि त्यसमा उनीहरूले जुन चासो राखे आफ्नो देशसँग सम्बन्धित विषय भएको कारणले र त्यो प्रेसर दिए, त्यो प्रेसरको कारणले गर्दाखेरि यो हदसम्म प्रचण्ड र नारायण काजीको हुतीले होइन। मैले तपाईँलाई भने भन्नुभयो। अब म यहाँनिर कहाँ जोड्यो भने हिजो मात्रै प्रचण्डले एउटा सार्वजनिक कार्यक्रममा बोले, अब यो मुद्दा हामीले चाहेर पनि रोक्न सक्ने अवस्थामा छैन, यो अन्तर्राष्ट्रिय चासो भइसक्यो भनेर प्रचण्ड यही शब्द बोलेको छ। त्यो भन्नुको मतलब के हो? हाम्रो नियन्त्रणमा छैन भन्न खोजे हो? उहाँहरूको नियन्त्रणमा यो विषयवस्तु छैन होइन कि उहाँहरूले यो विषयवस्तु सुरु गरेकै होइन, उहाँहरूले सुरु गरेकै होइन। त्यसो भने यसको दोषी चाहिँ बालकृष्ण खाँड र टोपबहादुर रायमाझी मात्रै हुन् माथिका? किनभने योभन्दा माथि अनुसन्धान नजाने त यहाँले निष्कर्ष निकालिसक्नुभयो। कारण भनेको छ आरजु देउबा, मन्जु खाँड सबैभन्दा बढी जनताले आक्रोश व्यक्त गरेको पात्र र जोडिएको पात्र भनेको। अनि त्यसपछि बादल जो गृहमन्त्री हुँदा यो चाहिँ नीतिगत निर्णय भएको छ। टोपबहादुर रायमाझी त त्यति बेलाको एउटा मन्त्री मात्रै हुन्, उप प्रधानमन्त्री। बादललाई यसको बारेमा कुनै मतलब छैन, उनी कहाँ छन् त्यो बादल वर्षा पनि देखिँदैन, गडगडाट गरे पनि देखिँदैन, कता कुन कुनामा त्यो बादल लुकेको छ, बङ्गालको खाडीतिर छ कि कता छ त्यो हेक्का छैन। अब त्योभन्दा माथि केपी ओली छन्, बादलको हैसियत मात्रै हो कि त्यो प्रधानमन्त्रीको हैसियतसम्म पनि जान्छ। नम्बर 1। नम्बर 2, यता शेरबहादुर देउवा पुरै मौन छन्, बोल्दैनन्। त्यसै त बोल्न नसक्ने मान्छे त्यसमाथि झन् बोलेकै छैनन् यो विषयमा, उनको श्रीमती समेत तानिँदा। यो के हो त? यसको कारण, यसको उत्तर कहाँबाट पत्ता लगाउने त? यो बडो झगडियो। अनि साँच्चीकै अमेरिकाले खोल्या हो भने यी ओली, प्रचण्ड, देउबा, बादल, आरजु, मन्जुहरू चाहिँ किन उसले चाहिँ छोडिदियो त? म तपाईँलाई यसमा यो विषयलाई स्पष्ट पारौँ। यो टोपबहादुर रायमाझी र बालकृष्ण खाँडमा मात्र गएर करिब अब टुङ्गिने अवस्थामा भनेको न्यारो डाउन हुने अवस्था जुन देखा परेको छ र यो अलिकति ठोकुवा गरेरै भन्दा हुन्छ, त्योभन्दा विषयवस्तुमाथि जाँदैन।
अनि तपाईँले यसमा अर्को प्रश्न पनि के जोड्नुभयो भन्दाखेरि त्यसो हो भनेदेखि त्यो अपराधको एपेक्स बिन्दुमा रहेका है बालकृष्ण र टोपबहादुर भन्दा एपेक्समा कोही पनि छैन त भनेर तपाईँले जुन भन्नुभयो होइन त्यो चाहिँ बालकृष्ण र टोपबहादुरको भन्दा माथि यिनीहरूको भन्दा माथि अरू छन् सुन्नु न अरू छन् अब यसमै सीमित रह्यो योभन्दा माथि जान चाहेन ती अरू को हुन् भन्दाखेरि अहिले तपाईँले नाम लिएका मन्जु खान अब बालकृष्ण नै पक्रिसके पछाडि मन्जु खानलाई के एपेक्स भन्ने होइन तर प्रधानमन्त्री पूर्व प्रधानमन्त्रीको श्रीमती भएको कारणले गर्दाखेरि आरजु देउवा अनि त्यस पछाडि स्वयं शेरबहादुर देउवा अनि त्यस पछाडि नेकपा एमालेका खड्गप्रसाद ओली योभन्दा माथिका यो अपराधमा संलग्न प्रचण्ड चाहिँ छैन नेमा यो मामिलामा किनभने नेकपाको अध्यक्ष दोस्रो अध्यक्ष त प्रचण्ड पनि थियो नि बादल सुन्नुहोस् न होइन त्यो अध्यक्ष भएको कारणले भन्दा पनि यो तपाईँको सरकार र सरकार सञ्चालनमा रहेका मान्छेहरूबाट यो घटना भएको छ अब जानकारीसम्म थियो कि थिएन भन्दाखेरि हरेक अपराधको पार्टीका शीर्ष नेताहरूलाई एकले अर्कालाई थाहा छ फेरि हरेक अपराधको थाहा छ र त्यो अपराध अरू सबै कुरामा एकले अर्कालाई गाली गर्छन् है मुख छोडाछोड गर्छन् तथा नाम यिनीहरू भद्र गोल तरिकाले असभ्य भाषा पनि प्रयोग गर्छन् एकले अर्कालाई तर यिनीहरू आफै चाहिँ यो विषयवस्तुमा आफू सरकारमा आउँदाखेरि कसैले कसैलाई कारबाही गर्ने काम चाहिँ गर्दैन किन भन्दाखेरि एउटाले कारबाही गर्ने बित्तिकै अर्कोले फेरि अर्को सरकारमा आउँछ त्यसलाई ठोकिदिइहाल्छ है त्यसैले तपाईँको 46 सालदेखि यता प्रत्येक राजनीतिक दलका नेताहरूलाई सोध्नुहोस् भ्रष्टाचार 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 देश बर्बाद भन्छ अनि तिमीले कारबाही किन नगरेको भन्दा म हुन अनि फेरि जो माथि आरोप लाग्छ सुन्नुहोस् यसलाई अलिकति सकिएको छैन है अब तपाईँले अघि मलाई सोधेको के हो भन्दाखेरि त्यसो हो भनेदेखि त्यो एक्सिस त त्यहाँसम्म रहेछ खड्गप्रसाद ओलीसम्म रहेछ शेरबहादुर देउवासम्म रहेछ अनि आरजुसम्म रहेछ आरजुको यो घटना उत्खनन भएर बाहिर आइसके पछाडिको विक्षिप्तता हेर्नुहोस् तपाईँलाई म एउटा कुरा भनिदिउँ रामकुमारी झाँक्री जसको कुनै पनि राजनैतिक तादम्यता छैन राजनीतिक सिद्धान्त दर्शनको तादम्यता छैन मैले जीवनमा तिनले आरजुको बारेमा बोलेको काहीँ कहिले सुनेको पनि छैन उनी त पक्षमा उभिन् पक्षमा पनि पुरै लम्पसार परेरै उ गर्दिन् यसको पछाडिको राज के हो यसको पछाडिको राज जीवनमा राजनीतिक सिद्धान्त राजनीतिक दर्शन राजनीतिक आदर्श केही नमिलेको व्यक्ति कुनै उनाउ पार्टीमा रहेको मान्छे आएर एकाएक आरजु देउवाको पक्षमा अनि मिडियामा फ्रिक्वेन्टली डे टु डे आरजु देउवाको अन्तर्वार्ता यसलाई प्रतिकार गर्नको लागि यो नियोजित हो भयङ्कर नियोजित हो यो एउटा पूर्व प्रधानमन्त्रीको श्रीमतीले यसरी दिनैपछि मिडियामा आएर आफ्नो बचाउ गर्ने साँच्चीकै यिनी निष्कलङ्कित हुन् र आफ्नो बचाउ गर्ने हो भनेदेखि मेरो बारेमा अनुसन्धान गर मलाई केही फरक पर्दैन राजनीतिक कर्मीले कहिलेकाहीँ तपाईँको राजनीति गर्ने मान्छेले ताली पनि खान्छ गाली पनि खान्छ हन्डर पनि खान्छ जेल पनि भोग्छ सत्तो भोग्छ भोलि क्लिन भएर आउँदा भइहाल्थ्यो नि सबभन्दा राम्रो सुन्दर पक्ष भनेको त त्यो हुन्थ्यो तर छोराकै कसम खाइन् त एक मात्र छोराको हेर्नुहोस् यो कसम भन्ने कुरा नि पहिलो कुरामा हेर्नुहोस् यिनीहरू सबै धर्म छोडेर धर्मको विरुद्धमा लागेर नेपालको मौलिक धर्म संस्कृतिको विरुद्धमा निर्णय गराएर आएका मान्छेहरूलाई धर्म भाग्ने कसम खाने र म तपाईँलाई एउटा कुरा भनिदिन्छु त्यो अन्तर्वार्ता मैले पनि हेरेको थिएँ त्यहाँनिर पुगेर मेरो छोराको भन्दाखेरि उसको फेस रिडिङ हरेकले गरे हुन्छ त्यहाँ साइकोलोजिस्टले त्यो फेस रिडिङ गरे हुन्छ त्यति धर्म छाडा भए पनि धर्मको विरुद्धमा काम गर्ने मान्छे भए पनि तपाईँको एउटा धर्मको खोल ओढेर अर्को धर्मको पक्ष पोषण गर्ने अर्को धर्मको बेनिफिटको लागि काम गर्ने जुन नेपालको मौलिक धर्म संस्कृति हुँदा पनि होइन त्यस्तो काम गर्ने मान्छेहरूले यसरी कसम खानुलाई म ठुलो कुरो मान्दिनँ एउटा कुरा अर्को कुरा त्यो लेभलमा पुगेको त्यो राजनीतिक तहको मान्छेले कसम खाएको आधारमा तपाईँले एउटा कुरा भनिदिउँ कसम खाएको आधारमा अपराधबाट उन्मुक्ति पाउने हो भनेदेखि लाखौं हजारौं कारागारमा अहिले रहेका कैदीहरूले कसम खाए त्यहाँबाट मुक्त हुने सञ्चारकर्मीले पनि कसम खुवाउने हो त टिभीमा लगेर एकदमै गलत हो आरजुले आफै कसम खान्छु भन्दा आएको त होइन एकदमै गलत हो उहाँले कसम खान सक्नुहुन्छ भनेर भनेपछि यो मैले सुने त्यो बानियाजीको एउटा कार्यक्रममा है उहाँ राम्रो पत्रकार हो त अब कहिलेकाहीँ त्यस्तो हुन्छ होला अब प्रसङ्गवस्तु आइदियो उहाँले भनिदिनु भयो है तर त्यो तहको टेलिभिजन र त्यो टेलिभिजन कर्मी सञ्चारकर्मीले कसम खुवाउनु आफैमा गलत छ अब आरजु देउवाले त ती कसम भनेका त त्यस्ता कसम तपाईँको कुन नेपाली नागरिकले इभन त्यो आरजु देउवाको पार्टीमा इभन मै त्यही पार्टीमा होला तपाईँलाई क्लियर भन्दै मै त्यही पार्टीमा हो
उसको नजिकमा भएको मान्छेले बाहिर तपाईँको सार्वजनिक खपतको लागि जनतालाई भुलाउनको लागि एउटा कुरा बोल्ला, छातीमा हात राखेर आफ्नो घरमा कोठाभित्र गएर आर्जु देउवाले भ्रष्टाचार गरेको छैन भनेर भन्न सक्छ। स्वयं आर्जु देउवासँग म यो बारेमा हजारवटा प्रतिवाद गर्न सक्छु। आर्जु देउवाले भ्रष्टाचार गरेको छ, अनुचित लाभ लिएको छ, राज्य कोषबाट होस् अर्थात् अन्य तरिकाले होस्, नेपालको प्रचलित कानुनको उल्लङ्घन हुने गरी आर्जु देउवाले भ्रष्टाचार गरेको छ भन्ने कुरा उहाँको अगाडि म भन्न सक्छु। उहाँको सम्पत्तिको स्रोत खोजौँ त, किन खोज्दैनन्? उहाँले त दाइजैमा बन्दुक पाएको मान्छे, अब बन्दुकको मूल्य कति, युनियन्स स्कुलको मूल्य कति खोज्नु पर्दैन? म अरू धेरै भन्दिनँ, युनियन्स स्कुलको मूल्य कति? मेरो त्यसमा कुनै संलग्नता छैन भन्नुभयो। त्यो आम्दानीको स्रोत होइन भन्नुभयो उहाँले। हामी तलब लिँदैनौँ भन्नुभयो, फाइदा लिँदैनौँ भन्नुभयो। अनि कहाँ हाल्नुहुन्छ त उहाँले त्यो पैसा? यस्ता झुटमुट पत्याइदिने, यस्ता झुटमुट कुराहरू पत्याइदिने, उहाँले जे बोल्दाखेरि पनि हुने। त्यसैले मैले के भनेको भन्दाखेरि म निष्कलङ्कित छु, म एकदमै शुद्ध छु भन्ने उहाँलाई लाग्थ्यो र साँच्चीको हो भनेदेखि उहाँले सरेन्डर गर्नु पर्थ्यो। नेपाली नागरिकहरूले मेरो बारेमा यत्रो प्रश्न उठाए, मेरो बारेमा अनुसन्धान गर, कति दिन राख्छौ मलाई हिरासतमा राख, म बाहिर, उहाँ त त्यस पछाडि अनुसन्धान भएर हिरासतबाट बाहिर आइसके पछाडि त साँच्चीकै नेता हुन्थ्यो आर्जु देउवा त। त्यो हिम्मत उहाँले राख्नु भएन। त्यस कारणले यो कसम, हेर्नुहोस्, अपराधमा कसम खाएर धर्म भाकेर होइन, अनि त्यस पछाडि तपाईँको आफ्ना शाखा सन्तानको कसम खाएर यो तौर तरिकाबाट यसरी त तपाईँ राजनीति हुँदैन, राजनीति हुँदैन। अब नि जस्तो यहाँले प्रश्नै पारिदिनु भयो, काङ्ग्रेसमै छु म, हिम्मतका साथ यो प्रश्न सोध्छु भनिसकेपछि अब त्यतातिर म धेरै जान चाहेन। अब आर्जु देउवाको त्यो कन्फिडेन्ट बुझिरहेको छु नि, मलाई जोडिएको छैन, कहीँ जोडिएको छ भने प्रमाणित गरेर देखाए हुन्छ। भुटानी शरणार्थीको बारेमा मैले 1 रुपियाँ खाएको छैन, उनको कन्फिडेन्ट। यतातिर टोपबहादुर रायमाझीको त्यो हाँसो, त्यो मुस्कान, हजुर, एउटा सिनेमाको नायकले चाहिँ फोटो सेसन गरे जस्तो, त्योभन्दा कम छैन। अर्कोतिर बादल बोल्दैनन्, शेरबहादुर बोल्दैनन्। यो के हो? यसको तादम्यता के छ? उनीहरूको मुस्कान, कन्फिडेन्ट, शेरबहादुर नबोल्नु, बादल नबोल्नु। केपी ओली पहिला खुब बोले यो विषयमा, सदनमा बोल्छु भने त्यो विषयमा आज धेरै बोल्दैनन्, भण्डाफोर गर्छु भने। यहाँनिर के छ? हेर्नुहोस् उमेशजी, यो सबै अपराधै अपराध, पाप कुण्डबाट उत्पत्ति भएका यो 3वटा, त्यो दलभन्दा पनि त्यो दलका नेताहरू, 3टा नेता है, 3टा नेताहरू। यसमा भन्नलाई हरेक नेपाली नागरिकहरूले नजिकिचाइकन यो कुराहरू भन्न सक्ने आँट क्षमता राख्नुपर्छ, त्यो स्वस्थ कलेजो बनाउनुपर्छ हरेक नेपाली नागरिकहरूले। होइन भनेदेखि यो देश रहने स्थितिमा छैन। हेर्नुहोस्, त्यसका तथ्याङ्क, सूचाङ्कहरू, इन्डिकेटर्सहरूलाई हामीले हेऱ्यौँ भनेदेखि, हरेक क्षेत्रको इन्डिकेटर्सलाई हेऱ्यौँ भनेदेखि धुलिसात बनाइसकेको छ। यसमा अहिले तपाईँले सोधेको प्रश्न के हो भन्दाखेरि शेरबहादुर देउवा बोल्दैनन्, बादल कहाँ मडारिएका छन् थाहा छैन। आर्जु देउवाको विक्षिप्तता मैले तपाईँलाई भनिदिइहालेँ। टोपबहादुरको त्यो हँसिलो मुहार, अनि केपी ओली खुब बोलेको। अब त्यसमा खुब बोलेको भन्दा पनि खड्गप्रसाद ओली र प्रचण्ड मूलत यी दुईजनाको कुकुर बिलारको जस्तो झगडा थियो अघिल्लो दिनसम्म। कुनको अघिल्लो दिनसम्म भन्दा यो नक्कली भुटानी शरणार्थीको काण्ड प्रकट हुनुभन्दा अघिल्लो दिनसम्म कुकुर बिरालोको जस्तो झगडा थियो। भोलिपल्टदेखि दौडधुप गरेर फ्रिक्वेन्टली डे टु डे 3टै नेताहरूको भेटघाट छ। तपाईँले त्यो प्रसङ्ग जोड्नु भएन। अब यसको पछाडिको राज के हो भनिदिँदाखेरि त के पनि भन्दैन, हामी देशका लागि, संविधानका लागि, संवैधानिक समिति बनाउन, प्रधान न्यायाधीश यति धेरै फटाई, यति धेरै तपाईँको यो ढोगीपन है, यो राजनीतिमा यो अपराध हो। हेर्नुहोस्, नेपाली नागरिकहरूलाई कतिपटक ढाँट्नुहुन्छ, त्यसमा नि अब यो मर्ने बेलामा, यो मर्ने बेला होइन खड्गप्रसाद ओलीको कतिपटक ढाँट्ने। उहाँहरूले त तपाईँलाई म क्लियर भनिदेऊ, साँच्चीकै मलाई योभन्दा केही समय अगाडि खड्गप्रसाद ओलीले केही कुराहरू साँचो बोलेर मर्छन् कि होइन, म त्यो कामना गर्दिनँ उहाँको स्वास्थ्यको बारेमा, उहाँ दीर्घजीवी नै होस्। तर हाम्रो एउटा सामान्यतया उमेरको हिसाब किताब लिएर, रोगको हिसाब किताबले त उहाँ त जीवनको उतार्दमा हुनुहुन्छ नि भने यो त नेपालको राजनीति त कति अपराधीकरण भएको छ भनेदेखि आफू मर्दैछु भन्ने कुरा, म रोगी छु भन्ने कुरा पनि एका छैन। हुन त कम्युनिस्टहरूलाई यो कुराको हेक्का हुँदैन। हेर्नुहोस्, र यो देश बर्बाद गरेको पनि कम्युनिस्टहरूले नि हो होइन। त्यस कारणले गर्दा अघि तपाईँले सोधेको प्रश्नमा त्यो विक्षिप्तता प्रकट गर्दै ओली दिनै पछि कुरा फेर्दै सुरुमा उहाँले भनेको के हो भनेदेखि बाटामा टोपबहादुर रायमाझीलाई हाम्रो नेतालाई समाउने भने, अब उहाँले भनिदिएको भयो भने त कहाँ समाउनुपर्छ? अपराधको अभियोग लागेको मान्छेलाई प्रहरीले कहाँ समाउनुपर्छ? मैले त धेरै टेलिभिजनहरूमा भनिदिइसकेको छु, अपराधको अभियोग लागेको मान्छेलाई बिरामी, अशक्त बिरामी भएर हस्पिटलमा उपचाररत रहेको अवस्थामा पनि प्रहरीले निगरानीमा लिन सक्छ, बाटामा होइन, जहाँसुकै पक्रिन सक्छ।
हैन। त्यो कारणले गर्दाखेरि उहाँको त्यो विक्षिप्तता सुरुमा एउटा खालको विक्षिप्तता थियो। 4 गते म बहुत धेरै खुलासा गरिदिन्छु यो विषयवस्तुमा भनेर उहाँले भनिरहनु बिरामी पर्नुभयो। अब बिरामी पर्नुभयो कि के पर्नुभयो त्यो विषयवस्तु पनि आएन। अब यहाँ तपाईँले सोधेको प्रश्नमा एउटा कुरा के जोडौँ भन्दाखेरि यो एपेक्समा रहेका यो काण्डका अपराधीहरू चाहिँ मूल रूपमा को हुन् भन्दाखेरि यिनै 3टा पार्टीका शीर्ष नेताहरू नै हुन्। अनि अब यहाँसम्म किन पुगेन भन्दाखेरि यो मैले सुरुमा तपाईँलाई भनिदिएँ, यसलाई अलिकति सटनाइज गरौँ, यो विषयवस्तुलाई अलिकति संक्षेपीकरण गरौँ। अमेरिकन राजदूतावासको प्रेसरमा यो विषयवस्तु उत्खनन भयो। स्वतस्फूर्त रूपमा नेपाल सरकारले यो गरेको होइन। मलाई भरे रिप लेखुन्, श्रद्धाञ्जली लेखुन्, यो प्रतिगामी लेखुन्, जेसुकै लेखुन्, सत्य कुरा त्यही हो हेर्नुहोस्। होइन भनेदेखि म यो यस्तै अपराधका घटनाहरू अहिले यहाँ 50 वटा भनिदिन्छु, ती अरू उत्खनन किन नगरेको, यसलाई किन उत्खनन गर्नु पर्यो? 50 वटा अरू अपराधहरू छन्, अरबौं खरबौं लुटिएको छ। माधव नेपालले उतो जग्गा बेचेको छ, बालुवाटारको जग्गा बेचेको छ, त्यसमा प्रमुख इनिसिएसन माधव कुमार नेपाल र यो माता तीर्थको जग्गामा बाबुराम भट्टराईको। अस्ति बाबुराम भट्टराई उफ्रिँदै आउँदै थिए म बहुत ठुलो सदाचारी भनेर, हैन? अब हो तिनीहरूले हामीसँग आएर हामीसँग मिसिल छ, हामीसँग प्रमाण छ। अब यहाँ चाहिँ भयो के भन्दाखेरि सरकार त्यसरी राजदूतावासको प्रेसरको कारणले बाध्य भयो, घटना उत्खनन भयो। अब त्यहाँसम्म चाहिँ पुग्ने कि नपुग्ने भन्दाखेरि त राजनीति नै सकिने भयो। त्यसो हो भनेदेखि राजनीति नेपालको सकियोस् कि बचोस् अमेरिकालाई बाल हो, किन जोगायो त यिनीहरूले अमेरिकाले? हो। अब त्यहाँनिर चाहिँ के हो भन्दाखेरि अहिलेसम्म यिनीहरूले गर्दै आइरहेको काम नेपाल र नेपालीको होइन। तपाईँले यो कुरा क्लियर होस् उमेशजी। मूलत 62-63 पछाडि भएको यिनीहरूले भनेको उपलब्धि र राजनीति परिवर्तन, त्यस पछाडि यिनीहरूले काम गरेको भनेको पश्चिमाहरूको खातिर काम गरेको। जस्तै नेपालमा धर्मान्तरणको अवस्था त्यो पश्चिमाको स्वार्थको लागि गरिदिएको हो र यिनीहरूले धर्मनिरपेक्षता कायम गराएर अब यसमा यो बोल्दाखेरि म प्रतिगामी हुन सक्छु, त्यो बोल्दा होस्। अब नेपालमा त्यो तथ्याङ्क हेर्दाखेरि हुन्छ। अहिले तथ्याङ्क विभागमा गएर 62-63 अगाडिको धर्मान्तरणको रेसियो र 62-63 पछाडि भएको राजनीति परिवर्तन पछाडिको धर्मान्तरणको रेसियो हेर्दै हुन्छ है। त्यो कारणले गर्दाखेरि यिनीहरूले सबै, त्यो मात्र होइन हेर्नुहोस्, हरेक कामहरू तपाईँको यो राष्ट्रिय परिचय पत्र हेर्नुहोस्, यो सवारी साधनमा जोडिने इम्बोस्ट नम्बर हेर्नुहोस्, यो सबै पश्चिमाको खातिर गरिदिएको। अहिलेसम्म नेपाल र नेपालीका लागि केही पनि गरेनन्। मलाई एउटा कारण कुनै पनि राजनीतिक दलको प्रकाण्ड विद्वानले त्यो महारथीले नेताले आएर भनिदियोस् नागरिकताको सट्टामा यो राष्ट्रिय परिचय पत्र लागू गर्नु किन पर्यो? इम्बोस्ट नम्बर तपाईँको अरेबियन कन्ट्रीहरूमा त्यहाँ गएर त्यहाँको रेफरेन्सले हुन्छ, अरेबियन कन्ट्रीहरूमा त्यसको भाषामा हुने होइन। अब चाइनामा आफ्नो भाषामा हुने, जापानमा आफ्नो भाषामा हुने चाहिँ नेपाली भाषामा त्यो इम्बोस्ट के अरे सवारी साधनको त्यो नम्बर प्लेट राख्न छोडेर इम्बोस्ट नम्बर लागू गर्नुपर्ने कारण के हो? इम्बोस्ट सुन्न, इम्बोस्ट नै होस् तर नेपाली अङ्क राख्न के फरक पर्छ? अनि राष्ट्रिय परिचय पत्र अलिकति जोडिहालौ। महिलाहरूले लगाएको सिन्दुर पुज्नुपर्ने, लिपस्टिक पुज्नुपर्ने, टिकी फाल्नुपर्ने सबै फालेर ग्रुप बनाएर चाहिँ फोटो खिच्नु होइन। कतिपय जिल्लाहरूमा टोपी लाउन नदिने, त्यो के हो? त्यो त मैले भने त पश्चिमाहरूको लागि। त्यो त तपाईँको के हो भन्दाखेरि हरेक देशको एउटा आइडेन्टिटी हुन्छ। हिजो खड्गप्रसाद ओलीले पनि यो कुरा बोल्नुभयो, त्यो कुन सन्दर्भमा बोल्नुभयो म अहिले तपाईँलाई त्यो नबताउँ है, सुन्नुहोस्। उहाँले त्यो कुरा राइट बोल्नु भएको छ। अब पन्जाबको पन्जाबीले लगाएको त्यो उसको फुकाल्दैन होइन। अनि अब बुर्का लगाउँछन्, यो खास गरी मुस्लिम देशहरूमा बुर्का लगाउँछन्। आफ्नो परिचय पत्रमा उहाँहरूले बुर्खा, राष्ट्रिय परिचय पत्र अर्थात् सिटिजनसिप वाट एभर जेसुकै होस्, उहाँहरूले त्यो बुर्का लगाएको हुन्छ। हरेक देशको आफ्नो आइडेन्टिटी छ र त्यो आइडेन्टिटी अनुसारको पोसाकमा उहाँहरूले त्यो हुलियामा उहाँहरूले फोटो खिचाएको हुन्छ हरेक देशमा। अनि नेपालको चाहिँ आइडेन्टिटी छैन। नेपालको आइडेन्टिटी हुनु नपर्ने, अन्तर्राष्ट्रियकरण गरिदिनु पर्ने नेपाललाई हो। त्यस कारणले गर्दा मैले तपाईँलाई 3वटा रेफरेन्सहरू भन्ने 62-63 पछाडि यी दलहरूले गरेको काम नै पश्चिमाहरूको खातिर हो, पश्चिमाहरूको स्वार्थको लागि हो। मैले 3वटा उदाहरण त यो देश बेच्ने उदाहरण हो। एमसीसी भनौँ न अझ त्यसपछि। अब त्यस पछाडिको एमसीसी, अब एसपीपी गर्दैछन्। अब तपाईँलाई कहाँ हौँ हामी भन्दाखेरि अहिलेसम्म गरेको उहाँहरूले त्यही हो, उहाँहरूकै पश्चिमाहरूकै काम गरेको हो। अब यो खड्गप्रसाद ओलीसम्म, बादलसम्म र आरजु देउवासम्म छुट कहाँबाट पाए? शेरबहादुर समय यो नक्कली भुटानी शरणार्थी काण्डमा यो अपराधमा छुट उहाँहरूले कहाँबाट पाउनु हो भन्दाखेरि अमेरिकाले शर्त थपिदियो। के शर्त? के शर्त थपिदियो भन्नुहुन्छ भन्दाखेरि एसपीपीसँग के अरे एमसीसीसँग जोडिएको एसपीपी बाँकी छ, त त्यो गर्छस् भनेदेखि तँलाई छोडिदिन्छु, अर्थात् तँलाई मैले जीवनदान दिएँ, तेरो राजनीतिक जीवनदान
अर्थात् जेसुकै जीवनदान ठान तँलाई जीवनदान दिए। त्यति मात्र होइन, यो एमसिसी परियोजना अन्तर्गत उसले भनेका स्थलहरूमा आफ्नो अड्डा इन्स्टल गराएर बस्नका लागि अमेरिकाले अनुमति माग्यो। त्यो कुरा तैँले कहीँ नाइनास्ती नगरिकन, जस्तै तपाईँलाई अमेरिकन सेनाको क्याम्प बस्यो भन्ने कुरा, क्याम्प बसेको छ तपाईँको यो लाजमर्दो बजाङमा अमेरिकन सेनाको क्याम्प त्यहाँ गएर बसेको छ। सेनाको नेपाली नागरिकहरू त्यहाँ जान पाएको छैन, त्यहाँ सिभिलियन होइनन्, तिनीहरू पनि अमेरिकनहरू सिभिलियन होइनन्, भलै उनीहरू सिभिल ड्रेसमा होलान् तर उनीहरू सिभिलियन होइनन्। अनि ट्रकका ट्रक चामलमा बाइबल हालेर बाँडिरहेको छ त्यहाँ। हो, यो घटना धेरै सञ्चार माध्यमहरूबाट आइसकेको छ बाहिर, सरकार बेखबर छ। यो मैले तपाईँलाई कहाँ लगेर जोडेको भन्दाखेरि मैले उदाहरण दिएँ, एमसिसी सँगसँगै एसपिपी र एमसिसी परियोजना लागू गर्नको लागि उहाँहरूलाई नेपालको विकास, उन्नति, प्रगति, त्यो घाँटीका नसा चुटिने गरी हाम्रो माननीय गगन थापाले के बोल्नुभयो त्यो संसदमा, केही होइन। हेर्नुहोस्, उहाँहरूले बोलेका त्यसबेला नेपाली नागरिकहरूले सम्झुन् एमसिसी पास भइसकेपछि नेपालमा आर्थिक अभाव नै हुँदैन भनेको थियो। अहिले त देश ताट पल्टिन आँटिसक्यो त, प्रहरीहरूले तलब खान पाएका छैनन्। यो कुरो नेपाली नागरिकले हेर्ने कि नहेर्ने त हो। त्यो भएको कारणले मैले के अनुरोध गरेको, यहाँ नागरिकहरूलाई के निवेदन गरेको भन्दाखेरि, यो आर्जु देउबा, शेरबहादुर देउबा र खड्गप्रसाद ओलीसम्म यो अपराधको त्यो कनेक्सन त्यहाँसम्म नपुगिकन बिचैमा यसलाई नेरो डाउन गर्नुको कारण के हो भन्दाखेरि, तिमीहरूलाई बचाउनु छ भनेदेखि अब मेरा अहिलेसम्म त तिमीले गर्यौ मेरा काम, अब यति थप शर्तहरू तिमीले मान्नुपर्छ। यो शर्त तिमीले मान्दियौ भने अब गर्ने यिनीहरूले हो। फेरि यिनीहरूले शर्त स्वीकारे तीनजनाले? अहिलेसम्म के गरेका छन् त? होइन, यसपालिको पछिल्लो शर्त होइन भनेदेखि यो सरकारले भन्न सक्नुपर्छ, अहिले त्यो बाजुराबाट त्यो क्याम्प खडा गरेर बसेका अमेरिकन सेनाहरूलाई फिर्ता बोलाउन सक्नुपर्छ। अनि हिजो मात्रै नारायण काजी श्रेष्ठले एमसिसीका प्रतिनिधिहरूसँग भेट गरेका छन्, यहाँले यो कुरा गरिरहँदा। अब सुन्नुहोस्, त्यो एमसिसी परियोजनाको एउटा टर्म्स एन्ड कन्डिसन, लिमिटेड टर्म्स एन्ड कन्डिसन भन्दा त्यसलाई ब्रड उसमा सेन्समा लाँदैछ अमेरिकाले। अब त्यो पनि यसैभित्र थियो, तिमी बस्नु छ भनेदेखि अब यो एमसिसीलाई तिमीले जुन पहिला व्याख्या गरेर होइन, त्यो चाहिँ व्याख्यात्मक टिप्पणीबाट पास गर्यो, त्यहाँको शर्तहरू भन्दा पनि अझै मेरा यति शर्तहरू छन्, ती पनि पालन गर्दै। एमसिसीका थप शर्तसँग यिनीहरूले आफू जेल जाने बाटो साटे। एकदमै एसपिपी त त्यो हुँदै नै हो। हेर्नुहोस्, त्यो सैन्य परियोजनासँग, नितान्त सैन्य परियोजनासँग जोडिएको विषयवस्तु छ, त्यो त हुँदै नै हो। र अरू त्योदेखि बाहेकका अन्य धेरै विषयवस्तु, र खास गरी म तपाईँलाई भनिदिउँ, यो तथ्याङ्क विभागले अहिलेसम्म कलेक्सन गरेको, अहिलेसम्म तपाईँको यति समय भइसक्यो होइन, त्यो डाटा लिएको, धर्मको डाटा सार्वजनिक गरेको छैन। त्यो डाटा अहिलेसम्म सार्वजनिक नगर्नुको पछाडिको रहस्य के हो? अब गर्दैछ, हेर्नु होला अब कसरी गर्दैछ। अब यही शर्त अन्तर्गत गर्दैछ, बढाएर गर्दैछ। क्रिस्चियनिटीको सङ्ख्या तैँले बढाइदिनुपर्छ भनेको छ, त्यो शर्त यिनीहरूले मानिसकेका छन्, र त्यो शर्तको आधारमा नै तपाईँको तथ्याङ्क विभागले बढाएर अब डाटा फ्ल्यास आउट गर्दै। भनेपछि त देश त तबाह भइसकेछ त, देश त सक्यो, अब जोगाउने कुनै उपाय छैन योमा। अब यसलाई यसरी भनौँ उमेशजी, यो देश सकिएको कुरा हिजो अस्ति भर्खर मात्रै कृष्णबहादुर महराले जुन दलको जो प्रधानमन्त्री बने पनि देश चलाउने अरू नै छ भनेको छ। सुन्नुहोस्, त्योभन्दा अगाडि नेपाल सञ्चालन गर्ने ताला चाबिता बाहिर रहेछ। अहिलेको बाह्रजना मन्त्री सुदन किरातीले पनि सुदन किरातीले सरकार मात्र होइन संसद पनि नेपालीहरूको हातमा छैन भनेर भनिसकेको अवस्थामा अब मैले भनेको कुरालाई चाहिँ नेपाली नागरिकले, इभन अहिले यो सरकार नेकपा माओवादीको छ, त्यसका समर्थकहरूले मलाई चाहिँ गाली गरेर हुन्छ र? पहिला त गाली कृष्णबहादुर महरालाई गर्नु पर्यो नि, सुदन किरातीलाई गर्नु पर्यो नि। र यस्तै अभिव्यक्ति नारायण काजी श्रेष्ठले पनि अहिले सरकारमा भए पछाडि होइन, योभन्दा अगाडि नारायण काजी श्रेष्ठले पनि दिएको छ, नेपालीको हातमा देश छैन भनेर। तर तपाईँले यति खतरनाक र भयानक खुलासा गर्नुभयो, जुन कुरा लुकेर बसिरहेको छ। बाहिर त माओवादीको युग सुरु भयो, भ्रष्टाचारीहरूको कठालो समाउन थाल्यो माओवादीले, वा नारायण काजी वा प्रचण्ड छ त। यो कुरा किन नबुझेन? म चुनौतीका साथ भनिदिन्छु, उहाँहरूले भ्रष्टाचारको उत्खनन साँच्चीकै गर्ने हो भनेदेखि, यो देशका लागि उहाँहरूले काम गर्ने हो भनेदेखि पहिलो उहाँहरूले एउटा तपाईँको प्रोजेक्टरमा ल्याएर शक्तिखोरको प्रचण्डको भिडियो पहिला बजाउनु पर्यो। त्यो भ्रष्टाचार हो कि होइन? तपाईँ पत्रकारको हैसियतले उमेशजीले र मैले भनिरहनु पर्दैन, हाम्रा मुख्य गरेर हामीसँग भएको साँच्चीकै सेना 7 देखि 8 हजार हो।
प्रमाणीकरण भोलि अन्मिनले गर्दाखेरि त्यो घटेर 3500 4000 मा पुग्थ्यो। अब त्यो सङ्ख्यालाई हामीले एकैचोटि बढाएर त हामीले त 35000 पुर्याइदियौँ। अब 35000 मा प्रमाणिक 35000 पुर्याइदिउँ भनेको फेक मान्छेहरू ल्याएर वाइसिएल लगायतका अन्य सिभिलियनहरू ल्याएर हामीले त्यहाँ हालिदिउँ 35000। अब प्रमाणीकरण गरेर जति घटाउँदै 19000 त भयो नि। तर प्रचण्डले त त्यो प्रक्रिया सकिसक्यो, कहाँ भ्रष्टाचार भएको छ भनेर संसदमै झुट बोलिसके। एकजना अधिवक्ताले त संसद सचिवालयमा उनको विरुद्ध उजुरी नै दर्ता गर्नु भएको छ। सुन्नुहोस् अब के हुन्छ त त्यो? म तपाईँलाई भन्दैछु, यो नेपाली नागरिकहरूले यो कुरा छोड्दैन। त्यो प्रक्रिया सकियो भनेदेखि त्यो भुटानी शरणार्थीको पनि त प्रक्रिया सकेर गरिदिएको, त्यसलाई चाहिँ फरफारक गरिदिएको भइहाल्छ। हरेक भ्रष्टाचारमा त प्रक्रिया सकिएकै त हुन्छ नि। भने हिसाब किताब बुझाउनु पर्छ, कुनै न कुनै हालतमा हिसाब जनताले। होइन सुन्नु, म तपाईँलाई भनिदिन्छु, उहाँको रियल सेना भनेको ल 4000 राखिदिउँ, उहाँले 35 देखि 4000 भनेर 4000 राखिदिउँ। अहिले पछि उहाँले थपेर बनाएको 19000 रहेछ। अनि 15000 सेनाको पैसा खै त? त्यो त राज्य कोषबाट 15000 मान्छेको पैसा हिसाब गरे भइहाल्यो नि। एक है। कुरा नम्बर 2, अस्ति संसदमा उठेको प्रश्न के हो भन्दाखेरि तपाईँले राज्य कोषबाट लगेको पैसा त्यो ब्याङ्क मार्फत गएको छ उमेशजी? छैन। प्रत्येक त्यो लडाकुहरूको खातामा गएको छ पैसा, बोरामा हालेर पैसा लगेको छ। यो दुनियाँको कहाँको ट्रेन्ड हो, फाइनेन्सियल ट्रेन्ड हो भनेको। अहिले सार्वजनिक सुरक्षा भत्ता जुन हुन्छ नि वृद्धहरूलाई अनि अन्यलाई जुन एकल महिलालाई दिने सामाजिक सुरक्षा भत्ता हुन्छ नि, त्यो सामाजिक सुरक्षा भत्ताको रकम सरकारले सिधै तत्त व्यक्ति जसले पाउने हो त्यसको खातामा हालिदिन्छ। अनि ल ठिक छ, खाता खोल्न नसक्ने हो र त्यसबेला? अनि त्यसको खाता क्रिएट गरेर ब्याङ्क अकाउन्टमा पैसा नेपाल सरकारले हालिदिनलाई के अप्ठ्यारो थियो? हो, त्यो नगर्नु। सुन्नुहोस्, कार्यविधिगत रूपमै भ्रष्टाचार छ त्यहाँ त। तर संसदले जान किन ढाँटे त? म तपाईँलाई भन्दैछु त, अनि नढाँटेर के गर्नु त? अब म तपाईँलाई भन्दैछु, म एउटा कानुनको विद्यार्थी पनि हुँ। त्यसैले राज्यको कोष, राज्यको धन परिचालन गर्दाखेरि त्यसको एउटा सर्टेन कार्यविधि हुन्छ। त्यसैले मैले तपाईँलाई पहिला के भनिदिएको भन्दाखेरि कार्यविधिगत रूपमा नै त्रुटि छ। पैसा कसले लगायो? माओवादी पार्टीले। ल ठिक छ, त्यहाँसम्म पनि मानिदिउँ। अब उहाँले के गर्नु पर्यो भन्दाखेरि रामबहादुर, श्यामबहादुर, घलेबहादुर, हरिबहादुर, जो बहादुर शर्मा जे हुन् ती प्रत्येकले पैसा बुझी लिएको भरपाई ल्याएर नेपाल सरकारलाई बुझाउनु पर्यो। भरपाई बुझाएको छ नेपाल सरकारले, प्रचण्डले ल्याएर भरपाई बुझाएको छन्। मेरा 19000 लडाकुमा यी 19000 भरपाई हेर, रामबहादुरले यति बुझ्यो, श्यामबहादुरले यति बुझ्यो, फलानु बहादुरले यति बुझ्यो, होइन कालीबहादुर खाम के भन्ने थिए उनले यति बुझे भने ती प्रत्येक लडाकुले भरपाई गरेर हस्ताक्षर गरेको उहाँले त्यो त डुप्लिकेट नै भए पनि उहाँले गर्न सक्नुहुन्थ्यो होला नि त। त्यो खै त भरपाई बुझाएको? अनि त्यो रकम कसरी वितरण भयो? त्यसैले मैले के भनेको भन्दाखेरि नम्बर 1, कार्यविधिगत रूपमा त्यो राज्यको धन जसरी खर्च भयो त्यो कार्यविधिगत रूपमा त्रुटिपूर्ण छ। नम्बर 2, उहाँले आफैले बोलेको कुरा 7 देखि 8000 बाट घटेर चाहिँ 35 देखि 4000 हुने, तर त्यसमा हामीले थपेका अन्य भन्ने जुन बेहोरा छ उहाँको अभिव्यक्ति छ, त्यो अभिव्यक्तिले नै त्यहाँ अरबौं रकम भ्रष्टाचार भएको कुरा स्पष्ट छ। अब यिनको फाइल कसले खोल्ने त? यिनले म त्यही भन्दै थिएँ। अब जुन अहिले देवत्वकरण गरिरहेका छन् नि, त्यो उहाँको शक्तिखोरको भिडियो हेर्ने कि नहेर्ने कि प्रचण्डले चाहिँ खान पाउने हो भनेको? उहाँले फेरि त्यो कुरालाई कहाँ लगेर भावनामा जोड दिनुहुन्छ थाहा छ? यत्रो प्रगति, यत्रो परिवर्तन, यत्रो उपलब्धि, राजतन्त्र ढालेर गणतन्त्र ल्याएर, अनि राजतन्त्र ढालेर गणतन्त्र ल्याए बापत भ्रष्टाचार गर्न पाइने हो? प्रचण्डले त्यही भन्नुहुन्छ हेर्नुहोस्। अनि त्यो विषयवस्तु खोजिदिने, बृहत शान्ति सम्झौता भएर यो शान्ति प्रक्रियालाई डिरेल गर्ने नियतबाट अरे उहाँको विरुद्धमा, उहाँले गरेका अपराधको विरुद्धमा बोल्यो भनेदेखि शान्ति प्रक्रिया डिरेल हुने भयो। त्यसो भने कोही अपराधीको बारेमा बोल्नु भएन। त्यस कारणले गर्दा मैले के भनेको भन्दा साँच्चीकै यो नक्कली भुटानी शरणार्थीको काण्ड भनेको विदेशी दबावमा मात्र उत्खनन भएर यहाँसम्म पुगेको हो। मैले त्यसको अगाडि भनिदिएँ। अब साँच्चीकै होइन प्रचण्ड लिएर नारायण काजीले नै गरेको हो भन्ने कसैको जिकिर हो भनेदेखि शक्तिखोरको भिडियोबाट सुरु गरौँ। ल त्यो पनि सुरु गर्दैनन् भनेदेखि व्हाइट बडी काण्ड सुरु गरौँ। 33 किलो सुनको सुरु गरौँ, यति सुरु गरौँ, ओम्नी यति सुरु गरौँ। अनि तपाईँ यो एमाले र माओवादीका मान्छेले यति कुरा बुझ्नुपर्छ कि पर्दैन यिनीहरू हामी कुटे जस्तो गर, म अरू जस्तो गर्छु भनेर सरकारभन्दा बाहिर हुँदाखेरि माओवादीले लागेको नारा नै यति र ओम्नी होइन। एउटा कुरा अब सरकारमा गयो खै त यति अनि यही कुरा एमाले सँगै हुँदा लडाकु शिविरको कुरा किन उठाएन? नेकपा हुँदा अथवा सरकारमा सँगै हुँदा कहिले पनि उठाएन। अहिले एमालेको महासचिव अध्यक्षहरू हरेक दिन लडाकु शिविरको कुरा उठाउँदैछ। सुन्नुहोस् उमेशजी, यति अपराध
यो तीनवटा राजनीतिक दलका नेताहरूले गरेको अपराधमा तपाईँले राइट कुरा गर्नुभयो। ल सँगै हुँदाखेरि त्यो 2/3 जुन सरकार थियो नि त्यस बेला सकेनन् होला। त्यस पछाडि प्रचण्डहरू छुट्टिएर गइसके पछाडि पनि महिनौँ दिनसम्म त खड्गप्रसाद ओलीको शासन सत्ता थियो। क्यान्टोनमेन्टको घोटाला किन उठाएनन्? अहिले किन बोले? अनि अब यो कुरा नेकपा एमालेका मान्छेहरूले ताली बजाइदिने, खड्गप्रसाद ओलीले उठाएका विषयवस्तुहरू, भ्रष्टाचारको विरुद्धमा बोलेका विषयवस्तुहरू सही हुन्, यो चाहिँ ब्रह्मवाणी हो, यो चाहिँ कृष्णवाणी हो। अझ म यहाँसँग क्लियर हुन खोजेँ नि, जस्तो व्हाइट बडीको कुरा गरौँ न। व्हाइट बडीको छानबिन हुँदा नेकपाको सरकार थियो, केपी ओली प्रधानमन्त्री थिए। शेरबहादुरतिर सबैको आँखा तानिएको थियो, यो शेरबहादुर हुन्, यसको नायक भ्रष्टाचारी भनेर। हरेक दिन शेरबहादुरले संसदमा गल्ती भए, मेरो भ्रष्टाचार गरे भए कारबाही गर, समात किन पक्राउ गर्दैन भनेर शेरबहादुर पनि बोलिरहेछन्। काङ्ग्रेसका नेताहरू पनि बोलिराखे रोस्टममा, शेरबहादुरलाई कसैले कारबाही गरेन, नेकपा सरकारबाट गयो। अहिले केपी ओलीले चाहिँ उम्मेर यतिमा कारबाही गल्ती गरे कारबाही गरेर पक्राउन त मलाई केपी ओली कोही पक्राउ कोही कुरै गर्छ। प्रधानमन्त्री क्यान्टोनमेन्टमा मैले भ्रष्टाचार गरे भए मलाई पक्राउ गर न त भन्छन्। कसले पक्राउ गर्ने हो, कोसँग हो, यो के हो कुरो? यो एकदम म लगायत सारा नेपाली भ्रममा छन्। तपाईँ एउटा कुरा, हिजो अस्ति मैले एउटा अर्को समाचार सुन्दै थिएँ, यिनीहरू साँच्चीकै यति ठुला अपराधीहरू हुन्। 46 साल पछाडि बौद्धली व्यवस्था आइसके पछाडि 62-63 सालसम्म त ल माओवादीले एमाले र काङ्ग्रेसले शासन गरेकै दुईटाले होइन त, एमाले र काङ्ग्रेस यिनीहरू पुँजीवादी दल भए, भ्रष्टाचारी नै भए, संसदीय भाषमा भाषिए नै, ल काम गरेनन्। उखुको तपाईँको उखु किसानको भुक्तानी अझका मितिसम्म दिएको छैन। तपाईँको स्याम्पलिङको रूपमा यी तीनवटा पार्टीका 50 जना नेता ल्याएर कोबाट गल्ती भएको भनेर सोध्नुहोस्, कसैले गल्ती गरेको होइन भन्छ। सुन्नुहोस् है, अब त्यसो भने गल्ती कसले गर्यो? त्यो उखु किसानले, राजाले, हलो जोत्ने मान्छेले। यो त्यसै कारणले गर्दाखेरि अघि तपाईँले सुरुमा मलाई के भन्दै हुनुहुन्थ्यो भन्दाखेरि यो असक्षमता नेपाली नागरिकको हो कि वास्तवमा यो झुट बोल्ने अर्थात् नेपाली चमत्कार हो, यिनीहरूको क्षमता अब्बल हो, के हो भन्दाखेरि यो वास्तवमा नेपाली नागरिकहरूले यति झुटमुट बोल्दाखेरि र आफूलाई सर्कसको बाँदर जस्तो नचाउँदाखेरि पनि नाचिरहने, जसो गर्छ त्यसै गरी नाचिरहने, ताली बजाइरहने, के हो भनेको? अहिले तपाईँले उठाएका विषयवस्तुहरू हेर्नुहोस् त, एउटा 5 कक्षा पढ्ने विद्यार्थीले बुझ्दैन। खड्गप्रसाद ओली भन्छन् ल मेरो भ्रष्टाचार देखाउ त भन्छ, अनि प्रचण्ड भन्छन् मेरो भ्रष्टाचार देखाउ त, शेरबहादुर भन्छ। त्यसो गरो कसले त? अनि तलबाट सभासदहरू होइन। अब फेरि यो प्रचण्ड सरकारबाट बाहिर आउने बित्तिकै सडकमा आफ्ना हनुमानहरूलाई नारा ए भ्रष्टाचारको लाउनु, यति अन्नी के हो भन्छ, 70 करोड भनेर लाकालाई गोकुल बाँसकोटाको विरुद्धमा बोलेका बोले। अनि त्यो गोकुल बाँसकोटालाई समाउ न, तिमी छौ त सरकारमा, कि भनिदिनु पर्यो सरकारभन्दा, नेपालको सरकारभन्दा माथि अर्को कुनै चिज छ यो देश सञ्चालन गर्ने? भ्रष्टाचारी भनेको बालकृष्ण खाँड र टोपबहादुर रायमाझी मात्रै हुन्छ, एकजना टेकनारायण पाण्डे बालवाला छ, यति हुन्छ। एउटा कुरा के हो भने प्रधानमन्त्रीलाई गृहमन्त्रीले गरेको यो हदसम्मको कुराकानी गतिविधि, यो हदसम्मको अपराध प्रधानमन्त्रीलाई जानकारी नभइकन स्वयंले गर्नै सक्दैन भनेपछि यिनीहरू जोग्य। अब यहाँले भने जस्तो गर। अब केपी ओलीले त भण्डाफोड गर्छु भनेको थिए 4 गते, आज पनि बोल्न त संसदमा, त्यो दिन बिसन्चो छु भने। अब भण्डाफोड पनि आज उनको सुनियो, उनले के का लागि यो यत्रो चाहिँ प्रचार गरेका थिए, किन गरेनन् भण्डाफोड? होइन, भण्डाफोड गर्नै पर्दैन। प्रकारान्तरले कुनै न कुनै समय खड्गप्रसाद ओलीको सरकार आइहाल्छ होइन। नेकपा माओवादीको वा काङ्ग्रेसको ठुलो भन्दिनँ, जिल्ला स्तरीय नेतालाई मात्र भ्रष्टाचारमा समाएर देखाउँछ यिनले। त्यसैले यस्ता गफ अरूलाई भन, ताली बजाउन लाऊ तिम्रो हनुमानहरूलाई, एउटा स्वतन्त्र नागरिकले अब पत्ताउँदैन कि। भनेपछि यो च्याप्टर क्लोज भयो। अब यो च्याप्टर क्लोज मात्र, एमसिसीसँग साटियो। यहाँ सुन्नुहोस्, एमसिसी एसपिपी सेनाले नेपालमा आएर चाहिँ उसले चाह्यो, अमेरिकन सेनाले नेपालमा आएर उसले चाहे बमोजिमको काम गर्न पाउने, त्यो विथ कम्ब्याट होस् अर्थात् तपाईँ सिभिल ड्रेसमा होस्, नेपालमा आएर उसले चाहे अनुसारको काम गर्न पाउने शर्तमा यी अरू सबै छुट्यो। अब यसमा बालकृष्णहरूको पनि म तपाईँलाई भनिदिन्छु, हाउ फार आई नो यिनीहरूलाई कमसेकम पनि हदभन्दा हद सजाय तोकेर निर्धारण गरेर आउनुपर्ने यो मुद्दामा, त्यसरी अभियोजन हुनुपर्ने, त्यसरी अभियोग पत्र दर्ता हुनुपर्ने। त्यो अभियोग पत्र त्यसरी दर्ता हुँदैन। के कसरी फ्लेक्जिबल हुन्छ? ठगीको मुद्दा लागेर पछि दरोटीमा छोडिन्छ यिनीहरूलाई, त्यति हो। अनि भन्छन् नि करायो दक्षिणा करायो दक्षिणा हुने। यसमा सुन्नु न, यसमा 2-3 जनासम्मलाई जसरी 33 किलो सुनमा एउटा गोरेला लगेर हालिदिए नि,
अर्को एउटा कालेलाई हालिदिन्छ एउटा कालेलाई लगेर हालिदिन्छन् धेरै गए त्यो इन्द्रजित राईसम्मलाई जालान् होइन त्योदेखि र सचिवसम्म जालान् त्यसैले टोप बहादुर राई र बालकृष्ण खाँडलाई कारबाही हुन्छ भन्ने कुरामा म विश्वास त छैन र यो कसैले विश्वास न राप्रपा र रासोपा जस्ता पार्टीले देखाउनु पर्ने भूमिका यही बेला होइन यिनीहरूले देखाउन सक्लान् ट्रुली स्पिकिङ रासोपाले भूमिकै देखाएन हेर्नुहोस् किन गुमनाम छन् रवि लामिछाने यसमा किन चुपचाप होइन उनीमाथि पनि तनाव आइसकेको छ सुन्नु न अरू विषयमा बरु केही देखायो भूमिका त्यसमा पनि रवि लामिछानेले त के बोल्थे केही बोलेकै छैनन् हेर्नुहोस् होइन राप्रपाले उसँग भएको क्षमता अनुसारको फेरि यो राप्रपै रहेछ भन्दैन मलाई म होइन म जे देखेको हो त्यही भनिदिएको उसको क्षमता बमोजिमको भूमिका साँच्चीकै वादा गरौँ राप्रपाले रासोपा चुक्यो धेरै चुक्यो उसँग तपाईँको त 21 सिटको मात्र होइन उसँग 100 सिटको शक्ति छ संख्यामा सुन्नु न अङ्कगणितीय हिसाबले 21 सिट हो तर नेपाली नागरिकहरूको उसले त पुरै क्षेत्रमा अहिले उद्दिन सकेन नि तर देशव्यापी किन रोक्यो त्यसलाई किनभने जब यो फाइल सार्वजनिक भयो ऊ सरकारबाट त्यति बेलै समर्थन सो द्याट यति छिट्टै देवत्वकरण नगरौँ राष्ट्रिय स्वतन्त्र पार्टी र रवि लामिछानेलाई भनेर मैले बार भनेको रवि लामिछानेसँग मेरो कुनै आज त यहाँ मैले कुरा गर्दा गर्दै अर्को एउटा कुरा पनि सार्वजनिक भएको छ उनलाई निष्ठा उनले चाहिँ पासपोर्ट त्यागेको अमेरिकी पासपोर्ट त्यागेको निष्ठा सर्वोच्चले खोज्यो अध्यागमन विभागले बुझाउन सकेन पहिल्यै बुझाइसकेको छु भन्यो काठमाडौँ जिल्ला अदालतले मसँग छैन भन्यो अब यसले के हुन सक्छ अलिकति सक्षमले छैन होइन यहाँ कानुन मैले अलिकति त्यो हेरेँ होइन अब त्यसको अर्थ भनेको सेन्स के लाग्यो भन्दाखेरि जिल्ला प्रशासन कार्यालयले यो डकुमेन्ट मसँग छैन कुन डकुमेन्ट भन्दाखेरि यिनले अमेरिकाको नागरिकता त्यागेको पासपोर्ट त्यागेको निस्सा मसँग छैन भन्यो जिल्ला प्रशासन कार्यालयले अध्यागमनले के भन्यो भन्दाखेरि मैले योसँग सम्बन्धित सबै डकुमेन्टहरू अलरेडी आई सबमिटेड टु द सुप्रिम कोर्ट अनरेबल सुप्रिम कोर्ट भनेर भन्दियो मैले बुझाइसकेको छु सुप्रिम कोर्टमा पहिले बुझाइसकेको छु भन्दियो भनेपछि मसँग पनि छैन भन्दियो हो अब यसको अर्थ चाहिँ के हो भन्दाखेरि सम्मानित सर्वोच्च अदालतले पहिला अध्यागमनले बुझाएको डकुमेन्ट राम्ररी केलाएर हेरेन होला त्यही भित्र कतै छ अब छैन भनेदेखि त छैनको मतलब के हो भन्दाखेरि उनले निस्सा त्यागेको प्रमाण छैन अब के हुन्छ जिल्ला सुन्नु जिल्ला प्रशासनसँग त छैन होइन त्यो त तपाईँको कानुनी प्रश्न आइहाल्यो त नि ठुलो प्रश्न आयो त नि सुन्नु न अमेरिकाको निस्सा नत्यागिकन त्यो त कानुनी व्यवस्था हो त अमेरिकाको निस्सा नत्यागिकन नेपालको नागरिकता कसरी प्राप्त गरे त अब नागरिकता दिने पनि तानिने भयो हो तानिने भयो त डबल सिटिजनसिप हुँदैन ओहो भनेपछि रवि डबल सिटिजनसिप हुँदैन भने अब यहाँ अस्ति प्राप्त गरेको नागरिकताको हदसम्म चाहिँ अदालतको आदेश बमोजिम प्राप्त गरेका छन् नागरिकता प्राप्त गरे भनेर भनेको छ त्यसले असर नगर्ला अदालतको आदेश हो भनेर होइन तर उनले अमेरिकाको नागरिकता नत्यागेको बेहोरा प्रमाणित भइसके पछाडि त त्यो प्राप्त गरेको नागरिकता पनि खारेज हुन्छ नि त भनेपछि यिनी अझै दलदलमा फस्दैछ नागरिकता नभइसके पछाडि त नागरिकता मान्छे त अब यो त्यति मेच्योर नभएले आज मैले यो विषयमा त्यो विषयवस्तु म्याच्योर छैन तर अहिले देखिएको प्राइमो फेसी चाहिँ प्रारम्भिक रूपमा देखिएको चाहिँ त्यतिमै हामीले छलफल गर्यौँ अब अर्को एउटा डरलाग्दो कुरा यहाँले यो भनिरहँदा एकातिर भुटानी शरणार्थी नक्कली भुटानी शरणार्थीको केस जनताको ध्यान आकर्षण त्यता गराएर बझाङमा चाहिँ अमेरिकन सेना प्रवेश गरेको कुरा हामीले थाहा पाइरहेको छौँ त्यहाँ सरकार बेखबर जस्तो छ सरकारलाई थाहा छैन या थाहा पाएर नपाएको जस्तो गरिरहेको छ जनताको ध्यान त्यता छैन जनताहरू यता नक्कली शरणार्थीतिर ध्यान केन्द्रित गरिरहेको छ यही बेला अमेरिकी विदेश मन्त्रालय बोल्यो विदेश मन्त्री बोले नेपालमा भारतीय जनता पार्टीले हिन्दू धर्मको पक्षमा बोल्न नेपालका पार्टीहरूलाई पैसा दिन्छ र बोल्न लाउँछ भनेर बोल्यो यो सामान्य कुरा होइन नि उसले क्रिस्चियनिटी फैलाउनको लागि नेपालमा ठुलो धनराशि खर्च गरेका कुरा त हामीले पढ्दै आएको छौँ देख्दै आएको छौँ उसले भाजपामाथि यो सङ्गीन आरोप लायो यसको कारण के हो अहिले आएर किन यसरी बोल्यो अमेरिका अब यो नाङ्गो हस्तक्षेप हो है नेपालको आन्तरिक मामिलामाथिको नाङ्गो हस्तक्षेप हो अमेरिकाको यो नाङ्गो हस्तक्षेप गरेको पहिलो घटना र पहिलो पटक चाहिँ होइन अघि नै तपाईँले भनिसक्नुभयो अमेरिकाले नेपाललाई धर्मनिरपेक्षता बनाउनको लागि र नेपालमा चर्चहरू स्थापना गर्नको लागि र क्रिस्चियन मेसनरीका विद्यालयहरू सञ्चालन गर्नको लागि स्कुलहरू सञ्चालन गर्नको लागि र अझ तपाईँ गहिराइमा गएर भन्ने हो भनेदेखि व्यक्तिलाई पैसा दिएर बाइबल वितरण गर्दै हिन्दू किराँत र बौद्ध धर्मबाट क्रिस्चियन बन्नको लागि अरब होइन अहिलेसम्म हिसाब गर्ने खरबौँ रकम खर्च गरिसकेका छ अब यो नेपालको मौलिक धर्म संस्कृति भनेको हिन्दू बौद्ध र किराँत नै हो आफ्नो मौलिक धर्म संस्कृतिको लागि
अनि कहीँबाट पैसा लिइरहनु पर्छ त? नेपाल हिन्दू देश नै हो नि। यिनीहरूले पैसा खुवाएर, योभन्दा अगाडि पैसा खुवाएर नेपाललाई धर्म सापेक्षतालाई निरपेक्षतामा परिणत गरे पनि त्यो त यिनीहरूले गरे हो नि त। यहाँका खेतालाहरू, अब काङ्ग्रेस एमाले र माओवादीका खेतालाहरू, त्यो खेतालाहरूले उनीहरूले पठाएको पैसा प्राप्त गरिसकेपछि त्यो बमोजिमको काम गरिदिए। होइन भनेदेखि फेरि यो तथ्यपूर्ण तरिकाले बोल्छु मैले बोल्दाखेरि, होइन भनेदेखि धर्मनिरपेक्षताको इस्यु 62-63 सालको आन्दोलनमा तपाईँ पनि हुनुहुन्थ्यो, म पनि थियौँ। हामी कहाँ उठेको थियो? कहीँ सुने हाम्रो थाहै थिएन धर्मनिरपेक्ष भन्ने नै थाहा थियो। नम्बर 1 सुन्नुहोस्, तपाईँलाई होइन कोही नेपाली नागरिकलाई थाहा थिएन र आन्दोलनमा उठेको एजेन्डा सधैँ थाहा थिएन। म 19 नै दिन आन्दोलनमा सरिक भएको व्यक्ति म है। 1 नम्बर 2 यिनीहरूले संविधान सभा 2 पटक खरबौँ रकम खर्च गरेर संविधान सभा गरेर अनि त्यो जनताबाट चाहिँ सुझाव सङ्कलन गर्ने भनेर ल्याएका पोका अहिले पनि त्यत्तिकै छन्, फुकाएकै छैन। त्यो पोका फुकाउनु पर्छ कि पर्दैन? त्यो संविधान निर्माण हुँदाखेरि त्यो पोका त फुकाइएको छैन। पोका नफुकाइकन त्यत्तिकै आफ्नो मन खुसी भनेको नि बाहिरबाट ड्राफ्ट आएको थियो, नेपालीकरण गरिदिए यिनीहरूले, त्यसरी संविधान बनाएको छ। त्यो संविधानभित्रको त्रुटि मैले भनेको हो र अहिले देखिरहेका छन् त यिनीहरूले। बाउको बिहे देख्ने भन्छन् नि। राज्य सञ्चालनमै अवरोध आउने किसिमका क्लजहरू, संवैधानिक प्रावधानहरू त कति छन्, कति एकअर्कामा विरोधाभासपूर्ण कति छन्, कति देशघाती कुराहरू त संविधानमा कति छन्, कति। त्यसैले यो संविधान आफैमा देशद्रोही संविधान छ। अनि यही बेला अमेरिकी विदेश मन्त्रालय अब म त्यहाँ जोड्दिउँ। अमेरिकाले खरबौँ पैसा खर्च गर्यो, उसले भने बमोजिमको नेपालीहरूलाई चाहिँ धर्मान्तरण गराएर हिन्दू धर्म, बौद्ध धर्म र किरात धर्म जुन अमूल्य निधि हो, हेर्नुहोस् यो पूर्वीय दर्शनको अमूल्य निधि हो। यसभित्र विज्ञान छ, सङ्गीत छ, मेडिसिन छ, के अरे मेडिकल साइन्स छ, सबै थोक छ यो दर्शनभित्र। भलै हामी त्यसको अद्वैता होइन, हामी त्यसको ज्ञाता होइन, तर हामीले सुनेका र धर्मगुरुहरूले त्यसको अद्वैताहरूले भनेको आधारमा र केही हदसम्म त हामीले पनि अध्ययन गरेका छौँ। त्यो हेर्दाखेरि त यो त अमूल्य निधि हो। यो अमूल्य निधि नष्ट गरेर उसले आफ्नो प्यारो बनाउनु छ। हेर्नुहोस्, त्यो अमूल्य निधि मेरो भन्ने बनाउनु छ। तर भारतले किन प्रहार गर्यो? अब म त्यहाँ जोड्दैछु तपाईँलाई। अब अहिले नेपालमा यो राजाले आफ्ना अभिव्यक्तिहरू, धारणाहरू बाहिर ल्याउनु, अनि त्यस पछाडि राजतन्त्र र हिन्दू धर्मको पक्षधर पार्टीको जनमत उल्लेखनीय रूपमा बढ्नु, उल्लेखनीय रूपमा भनिदिएको छु मैले तपाईँलाई, उल्लेखनीय रूपमा बढेको छ है, जनसमर्थन बढेको छ। त्यो बढेको कुरालाई अमेरिकाले सिधा यहाँ किन बढ्यो सुन्नुहोस् है, यहाँ किन बढ्यो? नेपालमा नेपाली जनताको आफ्नो स्वतस्फूर्त मानसपटलबाट उत्पन्न भएको विवेकले यो राजतन्त्र अनि त्यस पछाडि हिन्दू धर्मको पक्षमा जनमत खडा भएको हो भनेर अमेरिकालाई देखाउनु छैन। यो के भनेर इन्डिरेक्ट यो स्वतस्फूर्त हो। फेरि मैले अहिले तपाईँलाई भनेको राजतन्त्र र हिन्दू धर्मको पक्षमा जुन जनमत उल्लेखनीय रूपमा बढ्यो यो स्वतस्फूर्त रूपमा बढेको। तर अमेरिकाले स्वतस्फूर्त रूपमा बढ्यो भनेदेखि त बढ्न त पाएन त स्वतस्फूर्त रूपमा हो। त्यो कुरालाई डाइभर्ट गरेर यहाँ चाहिँ स्वतस्फूर्त रूपमा बढेको होइन, बिजेपीले पैसा दिएर बढाएको हो भन्ने देखाएर वास्तवमा जनमत त निरपेक्षतातिरै छ, राजाकै विरुद्धमा छ, तर पैसा खुवाए नि त भनेर देखाउनको लागि त्यतातिर। तर यही बेला फेरि श्रीपाद महाराजको हैसियतले राजा ज्ञानेन्द्र भारतको 10 दिने भ्रमणमा हुनुहुन्थ्यो जुन बेला त्यो बोलिरहेथे। अनि योगी आदित्यनाथले जुन सत्कार देखाउनु भयो त्यही बेला बोलिरहेथे। त्यही बेला अमेरिकी विदेश मन्त्री त्यो बोल्नु, राजाको पक्षमा यहाँले भने जस्तो अर्गानिक जनमत बढ्नु, यहाँ कसैले लगानी गरे होइन। अनि यही बेला डाक्टर बाबुराम भट्टराई राजतन्त्रको बारेमा चाहिँ बडो उखडमाउलो भएर प्रस्तुत भएको थिए, राके भूत लाएर लखेर्नुपर्छ भनिरहेको थिए। यी तीनवटा एकैचोटि हुँदा अलिकति अर्थपूर्ण छ कि जस्तो लाग्यो कि? अर्थपूर्ण छ यो तीनवटै एकै बेला भएको छ। यो अर्थपूर्ण छ। हेर्नुहोस्, एउटा कुरा के हो भन्दाखेरि नेपालमा 2058 साल जेठ 19 गते जुन कहानी लाग्दो दरबार हत्याकाण्ड भयो, हेर्नुहोस् है, स्पष्ट भइसक्यो, अब स्पष्ट भइसक्यो। त्यो दरबार हत्याकाण्ड अमेरिकन डिजाइनमा नेपालका खेतालाहरूबाट गराइएको भन्ने कुरा क्रिस्टल क्लिन भइसक्यो। होइन भने अमेरिकालाई नेपालमा राजतन्त्र आओस् कि हिन्दू धर्म आओस् कि त्यसको के चासो अमेरिकालाई? त्यसको के 7 समुद्र पारी छ, लेना न देना, हामीभन्दा त्यति ठुलो छ, हामीभन्दा त्यति धनी छ, हाम्रा हिन्दू धर्मै हुँदाखेरि के असर भएको थियो उसलाई है? हो, नेपालमा हिन्दू धर्मको विनाश गरेर नेपालमा क्रिस्चियनिटी अर्थात् क्रिस्चियन धर्म पुरै देशभरि फैलाउने,
नियतका साथ, दूषित नियतका साथ यो काम भयो। यो काम गर्नका लागि पहिला दरबारलाई अलोकप्रिय बनाउनुपर्छ, अर्थात् राजालाई अलोकप्रिय बनाउनुपर्छ। अलोकप्रिय राजालाई बनाउनको लागि राजाको हत्या गर्नुपर्छ र त्यो हत्याको दोष चाहिँ उसकै सन्तानलाई लगाइदिनुपर्छ। अब त्यस पछाडि हामी चुप्प लागेर बसौँ भने पनि जनता आफै उठेर राजतन्त्र फाल्छ। किन फाल्छ भन्दाखेरि हत्या र राजा भनेर फाल्छ। यो त तपाईँको थिङ्क ट्याङ्कहरूले तपाईँ म जतिका मात्रै मान्छे होइन नि त उनीहरू त। उनीहरू 20-50 वर्षपछिसम्म 50औं वर्षको योजना अन्तर्गत नेपालबाट हिन्दू धर्मको समाप्ति, त्यसको प्रभाव फेरि नेपाललाई मात्र हेरेर होइन, अल्टिमेटली टार्गेट फेरि भारतलाई हो। किनभने पूर्वीय दर्शनको उद्गम स्थल त नेपाल र भारतवर्ष हो। त्यसकारणले यो पूर्वीय दर्शनको समाप्ति गर्नु छ, पूर्वीय सभ्यताको समाप्ति गर्नु छ। पूर्वीय सभ्यता र पूर्वीय दर्शनको समाप्ति गर्नु नै अमेरिकाको हितकर छ। त्यसैले त्यो काम गर्नका लागि त्यो पूर्वीय दर्शनको नेतृत्व भारत, नेपालमा मात्र होइन भारतमा समेत हिन्दू अब धर्म र पूर्वीय दर्शनको नेतृत्व राजतन्त्रले गर्थ्यो, नेपालको राजतन्त्रले गर्थ्यो। सुन्नुहोस् है, नेपालको राजतन्त्रले त्यो पूर्वीय दर्शनको नेतृत्व गर्ने भएका कारणले गर्दा पहिला नेतृत्वकर्ताको समाप्ति गर्नुपर्ने थियो। त्यो काम अमेरिकन डिजाइन अन्तर्गत अब यो मैले तपाईको टेलिभिजन मार्फत बोलिदिएँ, यो कुरा त्यहाँबाट पुष्टि हुन्छ र खेतालाहरू नेपालका हुन्, डिजाइनर त्यो हो र यो डिजाइनमा 58 सालमा यो घटना घटाइयो। अब क्रमिक रूपमा त्यस पछाडिका श्रृङ्खलाबद्ध नेपालमा भएका राजनीति परिवर्तनहरू हेर्नुहोस्, एकअर्कामा कनेक्टेड र एकअर्कामा रिलेटेड छन्। अनि डाक्टर भट्टराईको पछिल्लो अब म तपाईँलाई भन्दैछु, यिनी विक्षिप्त किन भए भन्दाखेरि अघि मैले इन्डिकेट गरेका खेताला मध्येका यो धर्म मास्ने प्रमुख खेताला डाक्टर बाबुराम भट्टराई हुन्। अब इनकेस यिनले गरेको त्यो अपराध बाहिर प्रकट भएर आउने हुन्छ, कुन बेला हुन्छ भन्दाखेरि नेपालमा धर्मनिरपेक्षताको अन्त्य हुने बित्तिकै यिनले गरेको अपराध, त्यो पनि चान्चुने अपराध होइन, त्यो जघन्य अपराध त प्रकट भएर आउने हुन्छ। म तपाईँलाई एउटा कुरा भनिदिउँ, बाबुराम भट्टराईले यो देशमा सबभन्दा बढी भारतीय विस्तारवाद र अमेरिकी साम्राज्यवाद भनेर नारा लगाउने मान्छे, सिकाउने र नारा लगाउने मान्छे, अनि सबभन्दा बढी काङ्ग्रेसलाई गाली गर्ने मान्छे तिनै हुन्। विजय कुमार पाण्डेको एउटा अन्तर्वार्तामा हेर्नुहोस्, यिनका ती दाँत निच्च देखाएर तपाईँको त्यसो हो भनेदेखि यो के अरे घुमी घुमी भारतीय विस्तारवाद तपाईँ आफै भन्नुहुन्थ्यो, तर भारत परस्त र भारतीय दलाल चाहिँ तपाईँ आफै हुनुभयो होइन त भन्दाखेरि हे गरेर हाँसेर हो अब सबै भए, अब अल्टिमेटली सबै भोगिँदो रहेछ भनेर यिनले लाचारी व्यक्त गरेको छ। हेर्नुहोस्, त्यसैले यी भने माओवादको यो औचित्यता समाप्त भयो भनेर के नगर्छु भनेर नयाँ शक्ति खोलेर फेरि त्यो पनि नभइसके पछाडि उपेन्द्र यादवको लगौटीभित्र पसे। त्यो उपेन्द्र यादवको लगौटीभित्रबाट पनि यिनलाई लात हानिसके पछाडि अहिले विक्षिप्त भएका छन्। त्यस पछाडि फेरि कहाँ आए? प्रचण्डकै शरणमा आए। पार्टी प्रवेश नगरून् तर प्रचण्डकै शरणमा आए, जहाँ आफूले लगेर गोर्खामा प्रचण्डलाई जिताउने भूमिका निर्वाह गरे। त्यसको सट्टामा आफू नभए पनि छोरीलाई यहाँबाट जिताउनु पर्छ भनेर एलायन्स, 8 दलीय गठबन्धनबाट छोरीलाई जिताउनु पर्छ भनेर छोरीलाई यहाँ उठाए। र त्योभन्दा अगाडिको 74 को चुनावमा यिनले चुनाव जित्ने हत्कण्डाको रूपमा काङ्ग्रेससँग खड्गप्रसाद ओली, प्रचण्ड र शेरबहादुर देउवाले बुढी गण्डकीको 3 अरब बाँडेर खाएको छ भन्ने कुरा सुन्नुहोस् है। म यो यिनको विक्षिप्तता भनिदिन्छु, यी कति अपराधी हुन् भन्ने कुरा म भनिदिन्छु। त्यस पछाडि तपाईँको त्यो मात्र भनेनन् बाबुराम भट्टराईले, अर्को के कुरा बोले यिनले भन्दाखेरि प्रचण्डले मलाई समेत नसोधी, मलाई र किरणलाई समेत नसोधिकन 34 अरब क्यान्टोनमेन्टको घोटाला गरेका छन् भने। अस्तिको चुनावमा फेरि ऋषि दमालाले एउटा अन्तर्वार्तामा सोध्दै गर्दाखेरि यी देशका विविध समस्याहरूलाई तपाईँ विषान्तर गरेर त्यहाँ कहाँ प्रवेश गर्नुभएको, त्यो कुरा त एउटा सन्दर्भ, त्यस्तो घटनालाई यिनी एउटा सन्दर्भ। अब त्यसो भने मैले यिनलाई के प्रश्न गर्छु तपाईँको टेलिभिजन मार्फत, यिनका शुभचिन्तकलाई पनि 200-400 त अझै बाँचेका होलान्, यिनको पछाडि होला नि 200-400 मान्छे अहिले पनि नेपालमा होइन। एउटा प्रश्न के हो भन्दाखेरि डाक्टर बाबुरामले बोलेको कुरा, आइतबार बोलेको कुरा चाहिँ पत्याइदिनु पर्ने। आइतबार बोलेको कुरा पत्याउनका लागि त शनिबार बोलेको कुरा स्थिर भएको हुनु पर्यो नि त, अनि नै आइतबार बोलेको कुरा पत्याउनु हुन्छ। अर्थात् 7 दिन 7 कुरा बोल्ने। हेर्नु न तपाईँको यिनका कुराहरू। त्यसैले यो फेरि कुरा चान्चु नै छैन नि त, अपराध तपाईँको भ्रष्टाचार त्योसँग जोडिएका कुरा, पूर्व प्रधानमन्त्री भइसकेको मान्छे। अनि हिजो अस्ति आएर अहिले तपाईँले भन्नुभयो राजाका विरुद्धमा चाहिँ यिनी राकेभूत बाल्छु भन्छ, के अरे राकेभूत हुन् भन्छन्। अनि त्यो भनेको के हो भन्दाखेरि मरिसकेको भन्ने सेन्समा भनेको बाबुरामको पार्थिव शरीर पो छ त, यिनको राजनीति बचेको छ त।
यिनले राजनीतिक रूपले त गइसके। त्यही त उनले पनि भनेको त त्यो राकेभूत भनेको त राजाको राजनीति सकिएको भन्ने अर्थमा भनेको न हो, प्रतीकात्मक रूपमा होइन, त्यो एउटा बिम्बको रूपमा त्यो बोलेका हुन् भने यिनको आफ्नो राजनीति के छ त्यो हेर्नु पर्दैन। अब यहाँले गरेको व्याख्या अनुसार नेपालको नेतृत्वको अवस्था देख्ने नै दया लाग्दो, टिठ लाग्दो, माया लाग्दो, अनि हामी नै आफै विक्षिप्त हुनुपर्ने अवस्थामा देखियो, देशै नरहने भयानक खतरनाक मोडमा पुगेको कुरा हामीले गरिसक्यो। अब यही बेला नि देश अत्यन्तै जर्जर अवस्थामा छ। युक्रेन भन्छ, चीन र अमेरिका यहाँ आम्ने सामने छन् भनेर हामीले व्याख्या गरिरहँदा फेरि रुस पनि यहाँ इन्ट्री भएको सङ्केत देख्यो। म अन्तिममा यहाँबाट यो कार्यक्रम समापन गर्दैछु। रुसले राष्ट्रिय सभाका अध्यक्ष गणेश तिमसिना मार्फत नेपालमा 14वटा प्रोजेक्टमा हात हाल्नको लागि प्रस्ताव गर्यो। पूर्व पश्चिम रेलमार्गदेखि लिएर मल कारखानादेखि लिएर हाइड्रोदेखि अनेक कुराहरू रुसले प्रस्ताव पठायो, तर त्यो निर्धारित मिति गुज्रेर गयो। नेपाल सरकारले जवाब फर्काएन। त्यति मात्रै होइन, परराष्ट्र मन्त्रालयका कर्मचारीहरू बेखबर छन्, यो हाँसो लाग्दो कुरा हामीलाई थाहै छैन भन्छन्। यो वास्तवमा के हो? रुसले किन यहाँ इन्ट्री गर्न चाहेको? रुसले अमेरिकालाई च्यालेन्ज गर्न खोजेको हो कि? यदि साँच्चीकै रुस इन्ट्री भयो भने रुस, अमेरिका, भारत र चीन यी चारै शक्ति यहाँ भयो भने अवस्था के हुन्छ? अब यसलाई नि तपाईँको के भन्नु भन्दाखेरि दुईवटा कुरा है। यिनीहरूले राज संस्थालाई म आफू स्वयंमा राजावादी होइन, मैले तथ्यको आधारमा मात्रै भनिदिएको। तथ्य त जे ठिक हो त्यो त भनिदिनु पऱ्यो नि त है, किनभने मलाई कसैसँग टाउको कनाएर खानु छैन हेर्नुहोस् होइन, र जीवनभरि खाएको छैन होइन। मान्छेले सुन्दाखेरि त मिडिया मार्फत यो बोल्दाखेरि त यो त्यतातिर टिल्ट रहेछ भन्ने त मैले जीवनभरि कसैलाई चिन्दा पनि चिन्दिनँ, मैले टाउको कनाएर खाएको छैन। म मेरो आफ्नो श्रममा र मेरो बाँचेको मान्छे हुँ है। त्यो कारणले देश चाहिँ सबभन्दा ठुलो हो। फेरि यसमा अब यसमा तपाईँले अहिले सोधेको प्रश्नमा दुईवटा कुरा भनिदिउँ। राज संस्था र राजालाई यिनीहरूले जुन जुन विषयवस्तुमा गाली गरे आम नेपाली नागरिकहरूले हेरिदिउन्, चाहे त्यो आर्थिक विषयवस्तुमा पक्षमा होस्, चाहे त्यो अहिले तपाईँले सोधेको विश्व समुदायसँग सन्तुलित रूपमा कायम गरिने डिप्लोमेसी कूटनीतिको सम्बन्धमा होस्, कसरी बचाएको रहेछ यो देश, कति गाह्रो रहेछ त यो देश। अहिले त दिनपछि भिख मागेर बचाएको छ नि त्यो देशलाई। तपाईँको राजा महेन्द्रले नेपालमा औद्योगिकरणको सुरुवात गर्दाखेरि भारत र चीन नेपालभन्दा धेरै पछाडि थियो। त्यो समयमा यो आम नेपाली नागरिकहरूले त्यो तथ्य र इतिहास पढ्दा हुन्छ। नेपालमा औद्योगिकरणको सुरुवात भइसकेको थियो राजा महेन्द्रबाट। ती उद्योग धन्दा त सबै बेचेर खाए। अब हिजो अस्ति भर्खर एकजना काङ्ग्रेसका नेताले त्यो उद्योग बेचेर खानुलाई गौरव गरे। हेर्नुहोस् है, यहाँ कति कन्ट्रोभर्सी छ, म यो प्रसङ्ग आए भनिदिइहाल्छु। फेरि अहिले संसदमा के चर्चा चलिरहेको छ भन्दाखेरि हेटौँडा कपडा उद्योग चाहिँ पुनस्थापना गरे। त्यो उद्योग बेच्नु ठिक थियो भने अनि त्यसो पुनस्थापनाको कुरा किन ल्याएको त? ठिक थियो भनेदेखि। त्यसैले आम नेपाली नागरिकहरूले र त्यो दलमा लागेको त्यो जुन कार्यकर्ता भन्ने छ नि, त्यसले यो कुरा किन बुझ्दैन भनेको कि। त्यसैले मैले तपाईँलाई अहिले यहाँ भनिदिएको चाहिँ के हो भन्दाखेरि अत्यन्त चातुर्यताका साथ, धैर्यताका साथ यो देशलाई अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूको, शक्ति राष्ट्रहरूको क्रीडास्थल हुनबाट नेपाललाई राजाले बचाएको हो र अहिले यिनीहरूलाई धौधौ परिसकेको। धौधौ पर्यो मात्र होइन, हात उठाएर छोडिदिइसके तिमीले चलाइदेऊ है भनेर। र नेपालको अब अरू नेताहरूले भने र मूलत डिप्लोमेसी नेपालको हातमा छैन, कूटनीति नेपालको हातमा छैन। एउटा मात्र कूटनीतिक पहलबाट नेपालको पक्षमा निर्णय भएको यो 62-63 साल पछाडि एउटा उदाहरण मलाई दिनुहोस्। चाहे त्यो वैदेशिक रोजगारको सम्बन्धमा होस्, एउटा तपाईँको नेपालको प्रधानमन्त्री विदेशमा जाँदाखेरि हेर्नुहोस् न, खरदार लिन आउँछ भनेको त्यहाँ एयरपोर्टमा राजा जाँदाखेरि को लिन आउँथ्यो? नेपाली नागरिकहरूले। हेर्नु न, त्यसैले त्यो त देशको सम्मान हो नि त होइन, देशको त्यो त प्राइड हो नि त। त्यो हो, त्यसरी गुमाइछ। त्यो कूटनैतिक रूपमा विच्छेद छ। अहिले तपाईँले सोधेको रसियाको जुन कुरा छ, यिनीहरू हिजो अस्ति त्यो तपाईँको संयुक्त राष्ट्र सङ्घमा हो गएर नेपालले यो युक्रेनको पक्षमा मतदान गरो, युक्रेनको पक्षमा मतदान गर्यो। अनि अहिले सहयोग रुसले दिन्छ। फेरि अब सहयोग रुसले दिन्छ। के हो त यो? अब सुन्नु न, अहिले सहयोग रुसले त्यो अफर गर्छ रुसले है। अब यिनीहरू अहिले सरकारको नेतृत्व कम्युनिस्टले गरेको छ, अनि लेनिनको र मार्क्सको अनि माओको माल्यार्पण गर्छन् हो। अब तर यिनीहरू कहिले, अघि पनि मैले सुरुमा भन्ने तपाईँलाई, रुस र चीनतिर यिनीहरू कहिले नजिक छैनन्। त्यसैले आम कम्युनिस्टहरू जुन हो भनेर बसेका छन् तिनीहरूले बुझ्नु पर्यो, प्रचण्ड, खड्गप्रसाद ओली, झलनाथ खनाल, माधव कुमार नेपाल, बाबुराम भट्टराई यिनीहरू कम्युनिस्ट हुन् कि होइनन् तपाईँहरू चिने हुन्छ। म यो तपाईँको लोकप्रिय च्यानल मार्फत भनिदिन्छु,
रसियाले दिएको तपाईँको अनुदानलाई अहिले नलिने, विकास योजनालाई अहिले स्वीकार गर्दैनन्। हेर्नुहोस्, त्यसलाई अमेरिकी डर हो, पश्चिमा डर। त्यसलाई तपाईँ अमेरिका मात्र नभनौँ, मैले यसलाई जोडेर भनिदिएँ, इन्डो पश्चिमाको डर हो। भने यिनीहरू माओवादी हुन्, यिनीहरू कम्युनिस्ट हुन्, यिनीहरू मार्क्सवादी हुन्। अब यसको प्रतिक्रिया स्वरूप रुसले चाहिँ के गर्न सक्छ? अब यो ल्याइएन र पश्चिमाको मात्रै म त्यसमा अलि जोड्दै थिएँ। त्यसैले चातुर्यतापूर्ण तरिकाले सन्तुलन कायम गरेर यो विश्वका सबै शक्ति राष्ट्रहरूलाई राजी गराएर, खुसी गराएर राज संस्थाले यो देश धानेको रहेछ। अब धान्न नसक्ने स्थितिमा पुगिसक्यो। नेपालको परराष्ट्र नीति त नेपालको हातमा छँदा पनि छैन। हेर्नुहोस् है, 62-63 पछाडि छँदा पनि छैन। त्यो 12 बुँदेमा यिनीहरूले, तपाईँ राम्ररी पढ्नुहोस्, त्यो 12 बुँदेमा यिनीहरूले सब्मिट गरिसकेका छ। परराष्ट्र नीति नेपालको हातमा छैन र यो इन्डो पश्चिमाबाट सञ्चालित छ। नेपालको परराष्ट्र नीति तलब खानका लागि एउटा मन्त्री बनाइदिन्छन्, कर्मचारीहरू त्यहाँ छन्, चिठी लेख्छन् होइन। कतै कतै त्यो चिठी पनि शब्द बाहिर सोधेर लेख्नुपर्छ यिनीहरूले। त्यो हालतमा छ नेपालको परराष्ट्र नीति। त्यो भएको कारणले गर्दाखेरि अहिले तपाईँले सोधेको रसियाको सम्बन्धको प्रश्न चाहिँ के हो भन्दाखेरि यो टसल राइट नाउ अहिले नहोला। यो टसल अहिले भनेको तपाईँको त्यो यो डिप्लोमेटिकल्ली यो टसल सुरु हुन्छ। त्यो टसल किन सुरु हुन्छ भन्दाखेरि अत्यन्त नजिकबाट चीनले यो नेपालमा अहिले पश्चिमाहरूले गरिरहेको अतिक्रमण र हस्तक्षेपको नजिकबाट निहालेर बसेको छ र त्यो चीनले अन्तिममा सहारा लिने भनेको रसियासँग हो र रसियाले पनि नेपाललाई अहिले राखेको प्रस्ताव यही अहिले तपाईँले सोधेको प्रश्नको पेरिफेरीभित्रबाट त्यो प्रस्ताव राखेको हो, नेपालको मायाले राखेको होइन। उसले पनि अमेरिकाको च्यालेन्ज गर्यो, चेक पनि गरेको हो। भनेपछि उता युक्रेनसँग लडिरहेछ, उसको खर्च त्यहाँ भइरहेछ, नेपाललाई यत्रो सहयोग गर्छ हो त नि, चेक पनि गरेको। नेपालले चाहेको के रहेछ भनेर चेक गरेको। भने नेपालले बुद्धिमत्तापूर्वक काम गर्न सकेन भने यसलाई नेपाली भाषामा म तपाईँलाई भनिदिउँ, कित्ता काट गराएर रसियाले नेपाल कताको कित्तामा साँच्चीकै रहेछ त देखाइदिन खोजेको। साँच्चीकै कम्युनिस्ट हुन् कि होइनन्, प्रचण्ड कम्युनिस्ट हुन् कि होइनन्, मार्क्सवादी हुन् कि होइनन्, देखाइदिन खोजेको रसियाले। यो कुरा देखिन्छ। यो खुकुरीको धारमा छ नेपालका नेताहरूको जिन्दगी। दायाँ बायाँ भयो भने जीवनै ध्वस्त, देशै ध्वस्त हुने। त्यो त क्लियर, यो त क्रीडास्थल बनाउँदैछ। भनेपछि अब जस विवेक प्रयोग गर्न सकिएन र यही तरिकाले देश चलाउन खोज्यो भने यही सत्ता, यही नेतृत्व र यही राजनीति व्यवस्था अन्तर्गत र यो संविधानभित्र रहेर देशको रक्षा गर्न करिब असम्भव कठिन छ। हस्, यो महत्त्वपूर्ण समय र महत्त्वपूर्ण संवादका लागि यहाँलाई हार्दिक धन्यवाद उमेश। हस्।